विभिन्न पार्टी हुन्छन् भने लोकतन्त्रमा एउटा पार्टी मात्रै हुने हो र एउटा मात्रै सत्तामा बसिरहने मा हो र अनि त्यही पार्टीमा बस्ने अनि त्यही पार्टीको अध्यक्षलाई लात हान्ने त तपाईँहरूले होइन फेरि त्यही पार्टीलाई होइन कि हामीले एउटा संविधान विरोधीलाई लोकतन्त्र विरोधीलाई जसले पार्टीको विधान खायो र देशको संविधान खायो उसको विरोध गरिरहेछौँ निकालेपछि पनि हामी त एमाले नै भइरहन्छौँ भनिरहेछौँ हामी त निकाले पनि कारबाही छ महिना होला वर्ष दिनु होला त्यसपछि त म त एमआलए नै हुँ भनेर म त एमालेकै पक्षमा पार्टी अध्यक्ष आफै त्यस्तै हुनुहुन्छ र जो त्यस्तो भनिरहनुहुन्छ ती मात्रै उहाँका छन् र उहाँले त्यही कुरालाई सुन्नुहुन्छ कार्यान्वयन गर्नुहुन्छ र लोकतन्त्र पार्टी सबै सक्दै हुनुहुन्छ भनेर हामी सचेत गर्ने अभियानमा छ आज पार्टीको नेतृत्वको विरुद्ध जाने पार्टीको बौद्धले जनवादको विरुद्ध तपाईँहरू जाने छैन कसले काङ्ग्रेसलाई समर्थन गर्न जानुभयो गद्दारी हो धोका हो प्रधानमन्त्री लोकतन्त्रवादी होइन हो त त्यसो भए एकदम आज अधिनायकवाद फाँसीवाद हो वहाँ त्यो उन्मुख हो नमस्कार आदरणीय दर्शक मानबाबु यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु क टिभी टुडे एसडीको यो विशेष कार्यक्रम कार्यक्रम चक्रव्यूहमा हामी समसामिक राजनीतिको विषयसँगै देशमा विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र देशमा देश यतिखेर एकातिर कोरोना महामारीको यो महासङ्कटबाट हामी दिन प्रतिदिन मान्छेहरूले चाहिँ ज्यान गुमाइरहेको यस विषम परिस्थितिमा छौँ त अर्कोतिर खास गरी यो देशको राजनीतिले चाहिँ ठ्याक्कै यो मियो चाहिँ नसमाउ नसमाइसकेको अवस्था जस्तो देखिन्छ अर्थात् यो दोधारमा परेको जस्तो एकातिर संसद विघटन यो अपरिपक्व हो या बेमौसमको बाजा हो बडो चिन्ह गाह्रो भएको छ यो कसरी यस्तो बारम्बार यसरी रिपिट गरिरहँदाखेरि राजनीतिक दलहरूमा पनि अन्यलता देखिएको छ एकातिर यो संवैधानिक छैन भनेर विपक्षीहरू सर्वोच्च पुगिसकेको अवस्थामा अब सर्वोच्चले के निर्णय गर्छ त्यो भनेर बाँकी छ तर यतिखेर देशभरि कोरोना महामारीको सङ्कटका बिचबाट राजनीतिक दल र रा विशेष गरी सरकारलाई सुझबुझ अप्नाउनु पर्ने यतिखेर अब लकडाउनमाथि लकडाउन गर्ने या देशमा चाहिँ भ्याक्सिनेसन गर्ने अर्थात् भ्याक्सिनहरू ल्याएर बारम्बार खोपहरू लगाएर चाहिँ अब जनतालाई चाहिँ हेल्दी बनाउने र सहज रूपमा चाहिँ यो अर्थतन्त्रसँगै जीवन पद्धतिलाई पनि चलायमान बनाउने यो जोखिमपूर्ण अवस्थाबाट हामी गुजिरहेका छौँ र विकसित यो राजनीतिक घटनाक्रमसँगै अदालतले के गर्ला या नेकपा एमाले भित्रको विवाद कसरी समाधान होला किनभने माधव कुमार नेपाल पक्षधरका दलका हिजो पन्ध्रजना सचिवालय सदस्य विशेष गरी यो थाई कमिटी सदस्यहरूले चाहिँ प्रधानमन्त्रीको कदम गलत छ र पार्टी एकताका निम्ति चाहिँ सबैलाई आह्वान गर्दै यस प्रतिगमनकारी कदमका विरुद्ध स्वेच्छाचारी कदमका विरुद्ध चाहिँ एकताबद्ध हुन र भण्डाफोर गर्न आह्वान गरेसँगै अब नेकपा एमाले विधिवत रूपमा विभाजनको डिलमै पुगेको हो त यस लगायतको विषयसँगै विकसित घटनाक्रमले अब देशलाई कतातिर लग्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ आज हामीसँग कुराकानीका निम्ति माधव कुमार नेपाल पक्षधर मानिने नेकपा एमालेका प्रभावशाली नेता बौद्धिक व्यक्तित्व र विघटित प्रति सभाका सांसद समेत रहनुभएका नेता आज हामीसँग हुनुहुन्छ डाक्टर दिप प्रकाश भट्ट उहाँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु भट्टज्यू नमस्ते वेलकम यहाँलाई स्वागत छ नमस्कार डाक्टर साहब अब यो कोरोना महामारीको बिचबाट हामी गुजिरहेका छौँ म अलिकति कोरोनाको विषयमा केही छलफल गरौँ त्यसपछि राजनीति त छँदैछ यो कोरोना नियन्त्रण गर्नमा चाहिँ विशेष गरी अब यो देखिरहेको खेलोमेलो मेलो हेर्दाखेरि तर लाजै पच्या जस्तो पनि मलाई पनि लाग्छ अब तपाईँ हामी आम जनताले पनि हेरिरहेका छौँ कोरोना नियन्त्रण गर्न यो महामारी नियन्त्रणमा चाहिँ सरकार सफल भयो त नेकपा एमाले विशेष गरी कम्युनिस्ट सरकारले जनताको जनताको भावना जीव धन बचाउने सवालमा कति सफल भन्नुहोस् त होइन सबैभन्दा पहिला त सरकारले सुशासनको काममा निकै कमजोरीहरू गरेको छ जनताको बिचमा हामीले गरेको बाजा के थियो भने हामी एउटा स्थिरता दिन्छौँ अनि त्यो स्थिरतासित आर्थिक गतिविधि बढ्दै गएर सुखी र समृद्ध नेपालको बाटोमा हामी एउटा फाउन्डेसन दिन्छौँ र त्यो समाजवादको आधार हुनेछ सात दशक लामो राजनैतिक अस्थिरताले मुलुकलाई गिजोलेको छ र अब यसबाट एउटा मेन्डेट हामीलाई दिनुहोस् भनेर हामी गठबन्धन बनायौँ र त्यो गठबन्धन नै पछि पार्टी एकीकरण गरेर अगाडि बढेपछि जुन तिनवटा बजेट ल्यायो त्यसमा जनतामुखी बजेट त्यो चाहिँ कृषिको क्षेत्रमा हेर्नुहोस् तपाईँ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा त्यो अगाडि बढेन हामीले पार्टीभित्र छलफल गर्न खोज्यौँ तर तिनवटै बजेटमा मलाई लाग्छ नाइन्टी पर्सेन्ट सांसदहरू अझै नाइन्टी फाइभ भनौँलाई एक मिनट पनि बोल्ने अवसर कहिले दिइएन मन्त्रीहरूले कहिले काहीँ छलफलको लागि बोलाएर कुरा सुन्ने तर त्यो रिफ्लेक्ट नहुने पहिलोमा त संसदमै अब त्यो मन्त्रालय अन्तर्गतको जुन पब्लिकेसन भएर आउँछ किताबहरू त्यो च्यात्रै फाल्नुपर्ने स्थितिमा बनाउने त्यो सांसदहरूको आक्रोश किनकि जनताले विश्वास गरेर हामीलाई पठाइसकेपछि स्वाभाविक रूपमा कन्स्टिट्युन्सी बेस्ड त एउटा कुरा होला तर नेसनल ओरिएन्टेसन के हो त आखि जे हामीले बोलेका थियौँ र पहिलोपटक मनमोहन अधिकारीको बेलामा नौ महिना सरकार बनेको बेला एउटा मेसेज दिएको थियो त्यो अहिलेसम्म नेकपा हिमालयको पक्षमा वामपन्थको पक्षमा यो जनतामुखी हुनसक्छ जनमुखी कार्यक्रम ल्याउँछ है वामपन्थीहरूले भनेर जुन मेन्डेट थियो त्यसबाट अहिलेको प्रधानमन्त्री उहाँको टिम च्युत हुँदै जानुभयो हुँदै जानुभयो र कहिले पनि घोषणापत्र केन्द्रित समाजवाद उन्मुख भनिएको जुन दिशा सम्बन्धी कुरा हो त्यो लय नै सम्मान्नु भएन र स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने उहाँले कोरोना आएदेखि त्यसलाई आफू विज्ञ जसरी पढे लेखेको बौद्धिक र सिनियर जर्नलिस्ट वा एनालिस्टहरू रिसर्चरहरू जोसुकै हुन् सबैलाई उहाँले खिसिट्युरी गर्ने कसैको पनि कुरा नसुन्ने र आफ्नो ज्ञान आफूले जानेको कुरा र आफ्नो ब्रह्म र त्यो पनि पुरै म्यानुपुलेटिभ ढङ्गले र एउटा स्याल यहाँ मचाउने अहिले साइबर स्याल भनेर हामीले भनिरहेका छौँ त्यो खालको जमात पेड लाई त्यसको पछाडि लाउने अब उखान टुक्कामा उहाँलाई कसैले सक्दैन पपुलर कल्चरको लागि आम मान्छेलाई त एउटा उखानले ओहो क्या रमाइलो भन्ने त लाग्छ तर त्यसले उपचार त दिँदैन ज्यान त बचाउँदैन अनि विश्वका कोही पनि नेता कुनै पनि देशको पोलिटिसियन मेरो जति जानकार छैन कुनै पनि साइन्टिस्ट अर्थात् यो लोजिस्ट होइन वा भाइरोलोजिस्टले मेरो जति ज्ञान छैन इभन उहाँले बुद्धको बेलामा कुनै लिपि नै थिएन भनेर बुद्धको बेलाको पनि खिल्ली उडाउनु भएको छ अखिलको कार्यक्रममा यसरी हेर्दा उहाँको त्यो अब उहाँको चाहिँ महाज्ञान भनेर उहाँको व्याख्या गर्ने एउटा जमात छ उहाँ आफू त्यसो ठान्नुहुन्छ तर त्यो सबै अल्पबुद्धि अल्पज्ञानले सिस्टमलाई भत्ताभुङ्ग पारे हुनको त पहिला उहाँले कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण आन्दोलन लोकतान्त्रिकरण भन्नुभयो त्यसको भ्रष्टिकरण गरेर संविधानका विरुद्ध पार्टी विधानका विरुद्ध अनि सङ्घीयता लोकतान्त्रिक गणतन्त्र र यसलाई इम्प्लिमेन्टेसन गर्ने र अझ समावेशिताका विरुद्ध उहाँका स्टेटमेन्ट हेर्ने हो भने उहाँ कम्प्लिटली एउटा रिग्रेसिभ प्रतिगमनको बाटोमा जानुभयो र ज्ञानेन्द्र पथ वा हिजो हामीले कम्युनिस्ट आन्दोलनभित्र चाहिँ राईमाजी पथ भन्छौँ होइन पुष्पलालको र मनमोहनको लिडर राजावादी राजासँग चाहिँ अब भनेको त्यो बेलाको डेभिएसन होइन त्यस्तो डाक्टर हैन हैन म त्यहाँ आउँदैछु त्यो अझै देखिन बाकी छ त्यो सुरु गरिसक्नुभयो उहाँले हैन हुँदै नभएको जुन समुदायले पशुपतिमा यति के हजारौँ वर्षदेखि त्यहाँ सुनको जलहरी चढाउन नसकेको र उहाँ त्यहाँ जानुहुन्छ र त्यहाँबाट आफ्नो पाप मुक्तिका लागि कुरा गर्नुहुन्छ सवा अरब जस्तो होला अब इन्डियामा हिन्दू पपुलेसन होइन त्यो अयोध्या यहाँ आउँछ र रामको जन्म यहाँको भएको भने एउटा काल्पनिक मिथिकल कुरालाई ल्याएर उहाँ पुष्टि गर्ने साइन्टिफिक आधार कुरा गर्नुहुन्छ त्यहाँ वैज्ञानिक शब्द जोडेर वैज्ञानिक हुने त होइन <laughs> र कोरोनालाई जसरी उहाँले मजाकमा उडाउनु भयो र भेसार पानीदेखि लिएर अदुवादेखि लिएर तपाईँको अम्बाको पानी आदि इत्यादि भन्नुभयो र अनि सारा तथ्य डिमिस्टिफाई गरेर भनौँ न रियालिटीलाई त्यस्तो गरेर अगाडि बढ्नुभयो र प्रिपेरेसन केही पनि भएन र भयो अब यसो छ केही पनि भएन भन्नका लागि त इन्स्टिट्युसन छन् काम गरिरहेको छ तर यो बिचमा हेर्नुभयो भने गभर्नेन्सको कुरा त सुशासनको तपाईँले एङ्गल छोइरहनु भएको थियो भ्रष्टाचारको एकपछि अर्को काण्ड आयो कसैलाई उहाँले सरकारले जस्तो प्रधानमन्त्रीले भन्नुहुन्छ मैले त भ्याक्सिनेसन गरेँ मैले चाहिँ उपचार गरेँ नियन्त्रण भयो मान्छे मरेनन् भनेर अघिल्लो साल त उहाँले भन्नुभयो तर अहिले पनि हेर्ने भने सरकार फेलियर जस्तो देखिन्छ समग्रमा हेर्दा आज तपाईँहरूको भित्रको विवादलाई आम जनताले एक नजरले हेर्ला तर समग्रमा एज अ भोटर एज अ जनता भएको नाताले हामीले त भोट त नेकपा एमालेलाई दिएको नेकपा माओवादी केन्द्रलाई दिएको दुइटा पार्टी एउटा हुनुभयो नेकपा हुनुभयो आज तपाईँहरूको घर झगडा भयो मिल्नु भएन छुट्टिनु भयो या अदालतले छुट्याइदियो त्यो एउटा परिस्थिति बन्यो होला तर समग्रमा हेर्ने हो भने कम्युनिस्टहरू जनताप्रति उत्तरदायी हुँदैनन् भनेर एनालाइसिस गर्दा एमआई राइट अर रङ होइन त्यो हुँदैनन् भन्ने त भएन कम्युनिस्ट विचारबाट मैले अघि भने नि त्यो त मनमोहनको बेला मदन भण्डारी गरे मदन भण्डारीले बोल्नु भएको कुरा उहाँ त कुनै मन्त्री वा प्रधानमन्त्री त हुनुभएन त्यो जिम्मेवारीमा त पुग्नु भएन पार्टीको महासचिव त्यो संसदमा उहाँले बोलेका कुरालाई जनताले हेरिरहेको थियो के भनिरहेछ त त्यो राष्ट्रियताको पक्षमा र रा जनजीविकाको सवालमा र न्यायपूर्ण समाज बनाउने सवालमा बोलेको कुरालाई मान्छेले भोटमा कन्भर्ट गरेको त हो नि mm -hmm. त्यसरी नै एमाले त्यो पार्टी भयो अर्को के थियो कङ्ग्रेस कङ्ग्रेस परम्परागत रूपमा लोकतान्त्रिक पार्टी त्यति बेला प्रजातान्त्रिक भनिन्थ्यो त्यो भएकोले यो दुइटा पार्टी मेजर पार्टी हुन्छन् है भन्ने एउटा र स्थिरतातर्फ जान्छ भनेर एउटा गभर्मेन्टमा एउटा अपोजिसनमा आखिर यही न हो रोटेसन वा राम्रो गऱ्यो भने अर्को पटक आउला फेरि अर्को पटक आउला नभए जाला त्यो त अहिले तपाईँले भने जस्तो त्यस कारण कम्युनिस्टलाई बदनाम गराउने वा कम्युनिस्ट लोकतान्त्रिक ढङ्गले आएका कम्युनिस्टहरूलाई किनकि कम्युनिस्टहरूले पहिला पहिला त ट्रेडिसनल छन् त फेरि त्यहाँ त अब हामी हामी कहाँ पनि झापा आन्दोलन माओवादी आन्दोलन हुन त हतियार उठाउँछ त काङ्ग्रेससित पनि जोडिन्छ त्यहाँ नपुगाउँ पद्धति लामोमा जन यो यसलाई भ्रष्टीकरण गरेर रा राजनैतिकभन्दा प्राविधिक र रा, पपुलिस्ट जनता वा आम एउटा बेरोजगार युवालाई एकछिनका लागि हाँसो ठट्टा त केहीलाई हुनसक्छ उहाँको पछि लाग्नेहरूलाई त्यो चाहिँ उहाँको त्यो क्लोज ग्रुपहरूमा था, हुने त्यहाँबाट चाहिँ मोनिटरिङ गर्ने व्यक्तिहरू को बोलिरहेका छन् कसलाई के प्रलोभन दिनुपर्छ भन्ने खालका कामहरू गरेर सांसद अपहरणदेखि ओमनि काण्डदेखि अहिलेसम्म तपाईँ आउनुभयो भने होइन यहाँ लेटेस्ट पछि आएर अहिले पनि देखिन्छन् होइन भ्याक्सिन ल्याउने कुराहरू त्यो त मन्त्रीले नै बोलिरहेछन् फेरि सिटिङ मिनिस्टर हेल्थ मिनिस्टर होइन उहाँले नै बोलेर उहाँ नै ढाकसोप गरिरहनु भएको छ त्यसमा अब धेरै पर जानु परेन त्यस कारण जनताले के इम्प्रेसन भयो भनेको डेमोक्रेसी बचिरहनु पर्यो र डेमोक्रेसी बचिरह्यो भने कोही बात छैन नेकपा एमाले राम्रो काम गरेर जनताले सजाय दिन्छन् नि अब डेढ वर्षमा चुनाव हुन्थ्यो तर उहाँ त पुष्पाङ्कदेखि हुन त उहाँले पोहोर सालदेखि नै लागिरहनु भएको थियो कोरोनाको बिचमा पनि जेठ बैशाख दस गते सम्झिनुभयो भने उहाँले पार्टी विभाजन सम्बन्धी ल्याएको एक वर्षभन्दा बढी भइसक्यो उहाँ यो संसदलाई हिँडाउने संविधानका विरुद्ध हिँड्ने अनि म मेरा कुराले जनता सारा कन्भिन्सन मैले विकासका काम यति गरिसकेँ कि अलिकति गर्न बाँकी छन् र कन्भिन्स गर्छु र म दुई तिहाई एक्लै ल्याएर आउँछु भनेर उहाँ हिँडिरहनु यति तपाईँहरूले विरोध गरिरहनु भएको छ तर एक एक तह र तबकामा तो अहिले पनि आई लभ यु केपी केपी बा या केपी तपाईँहरूलाई प्रवृत्ति भनिरहनु भएको छ केपी ओलीप्रतिको त क्रेज त मरेको छैन नि त अहिले पनि यो देशमा समकालीन नेताहरूमध्ये फार बेटर देन चाहिँ केपी ओली हो भन्छन् मान्छेले किन भन्छन् मान्छेले त एउटा सेक्सन त त्यो लाभ प्राप्त गर्ने र मोटिभेट मान्छेलाई थाहा हुँदैन नि त uh -huh. आखिर भइरहेको छ किनकि उहाँले राम्रो बोली दिएपछि उखान टुक्कामा जनबोलीमा मान्छेलाई बुझ्ने खालको भाषामा डेमो गएको नि त उहाँ त uh -huh. राम्रो भाषण गर्न सक्ने व्यक्ति त हो राम्रो योजना बनाउने त हो त्यसमाथि पनि वेस्टर्न इन्डियन सारा इन्टरनेसनल कम्युनिटीले उहाँलाई जुन देशमा लैजान खोजिरहेको छ इन्डियालाई हिजो यो संविधान मन परेको थिएन uh -huh. वि नोटिस्ट अन्ली भनेको थियो होइन त्यहाँ यो भत्काउनु पर्नेछ यहाँ सेक्युलरिजम लेखिएको छ आरएसएसको इन्डियालाई त हिन्दू राष्ट्र बनाउँछौँ भनेर हिँडेका नेपालमा राष्ट्र बनाउनु हिन्दू राष्ट्र बनाउनु सके त्यही उपलब्धि भन्ने ढङ्गले पनि हिँडेको छ त्यहाँ र डेमोक्रेसी भन्ने कुरा त भन्नका लागि हो नभए त ह्युमन राइट्सको भयोसन अमेरिकामा सबभन्दा बढी हुन्छ र उयो दुनियाँभरि डेमोक्रेसीको कुरा गर्छ इरान इरागुद्धदेखि लिएर अहिले अफगानिस्तानदेखि लिएर अहिले इजरायलमा भइरहेको यी सबै घटनामा कहाँ उभिन्छ त त्यहाँको तिनको डेमोक्रेसी र ह्युमन राइट्स पछि कुरा गरौँला वा अलिक डिटेलमा जान सकिँदैन होला तर यसरी जाँदा यो एउटा कुरा हो त्यस कारण तपाईँले हेर्नु हो भने विभिन्न तहमा बलियो बनेर पा आएको थियो एमाले एक्लैले पनि स्थानीयमा त स्थानीय तहको भन्नाले अँ लार्जेस्ट पार्टी थियो त्यही त्यहाँ त्यहाँसम्म पुग्दा एउटा पङ्क्ति छ र त्यो पङ्क्तिले पार्टी नफुटोस् पार्टीको नेता अब यो जे भइरहेको छ यसमा राम्रो होस् भन्ने हिसाबले पनि त्यहाँ उभिएको छ र ठिक गलत छुट्याउन नसक्ने अवस्थामा पनि होला एउटा अर्को चाहिँ पेड ढङ्गले पनि त्यसमा गतिविधिहरू भइरहेका छन् र वा क्या गजब भन्ने कुराहरू भइरहेको छ तर सबै कुरा बिग्रिरहेको छ र सिस्टम भत्काउने कुरा अघि भन्यौँ नि हामीले पार्टीको विधान भत्काउने कुरा र देशको संविधान

दुर्भाग्य अमेरिकामा कहिले भने भन्छ नि एडभान्स इकोनोमी एडभान्स डेमोक्रेसी सबै कुरा भन्न जाऊँ नि त अनि त्यस्तो व्यक्ति त्यहाँको सोसाइटीमा त आएर भत्काउन सक्ने रहेछ क्रिमिनलै मान्छेहरूलाई बोकेर क्यापिटोल हिलमाथि सक्ने रहेछ भने अनि हाम्रो त एकदम Uh, कमजोर अर्थतन्त्र <laughs> कमजोर चेतना स्तर <laughs> र राजनीतिक डेमोक्रेसी स्ट्याब्लिस्ड होइन पोलिटिक्स हाम्रो चाहिँ स्टेबल होइन यस्तोमा यस्तो फोर्स एउटा रहन्छ नै हेर्नुहोस् होइन त्यो चाहिँ भन्नाले अब उसले केही लाभांश लिइरहेको होला कहीँ <laughs> कहीँ त्यो एउटा लिङ्कमा नेटवर्कमा बसिरहेको हुन्छ र उसलाई त्यो ठिक हो कि भन्ने भनौँ न कमभन्दा कममा कम गजब भइरहेको छ भन्ने कुरा लाग्ने खालको एउटा शक्ति त सोसाइटीमा रहन्छ नै फरक ढङ्गले सोच्ने होइन त्यो सोच्दा सिस्टमलाई कहाँ यो कोल्याप्स गर्न खोज्यो त भने तपाईँ हामी भनौँ पार्टीभित्रको केपी ओली पक्षको uh -huh. त्यो टिमभन्दा यो देशमा को पक्षले भनिरहेको छ कि उहाँले पुछपाछमा संविधान का विरुद्ध गएर संसद विघटन गर्नु भएको थियो उहाँले उहाँले त्यसमा केही रियलाइज गर्नुभयो रिग्रेट गर्नुभयो मैले गल्ती गरेँ भन्नुभयो मेरो नैतिकताले म राजीनामा दिन्छु भनेर पछाडि लाग्ने पङ्क्ति कस्तो होला भने त्यस्तो सोसाइटीमा एउटा हिस्सा रहन्छ जहिले नै त्यस कारण त्यसलाई सम्झाउने तपाईँ हाम्रो मिडियाबाट तपाईँको काम होला वा सबैको होला लिगल अर्थात् न्यायिक क्षेत्रमा काम गर्ने न्यायमूर्तिदेखि लिएर अधिवक्ताहरूको काम होला पोलिटिसियनदेखि लिएर हामी राजनीतिक कार्यकर्तादेखि लिएर तल हामीले जसलाई बुझाउन सकिरहेका छौँ उनीहरूको कोम होला र त्यस कारण त उहाँका विरुद्ध उहाँकै पार्टीको एउटा फोर्स प्लस विपक्षी <laughs> पार्टीहरू मिलेर संविधान भत्काउने मान्छे संसद विघटन गर्ने मान्छे भनौँ न धारा मिचेर फेरि गर्ने मान्छेलाई त अब यसबाट मुक्ति देऊ हामी <laughs> यो त भन्नुभयो डाक छ तर तपाईँहरू सर्वोच्च पुग्नु भएको छ म सिलसिलाबार रूपमै आउँदैछु तर अहिले पनि प्रधानमन्त्रीको एउटा अब उहाँलाई दम्ब भन्ने कि उहाँलाई अब आफ्नो मनले सोचेको कुरा मैले जनताको लोकप्रिय मत पाएकै हो मलाई नै प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्ताव गरेको हुनाले यत्रो जनमत आयो मैले पाँच वर्ष कार्यकाल चलाउन पाउनुपर्छ भन्ने उहाँको मनसाय देखिन्छ हेर्नुहोस् है त्यो देखिरहेको पनि देखिन्छ परिस्थिति त्यस्तै देखियो यस्तो परिस्थितिमा चाहिँ अहिले पनि पार्टीभित्र र बाहिरबाट मेरो लोकप्रियता र मलाई असफल पार्ने तत्त्व चाहिँ लागे भन्ने उहाँको चाहिँ एक किसिमको दुखेसो छ यो कति चाहिँ उहाँले चाहिँ सही भनिरहनु भएको छ त त्यसो भए तपाईँहरू त आज उहाँलाई सिद्ध्याउन लाग्नु भएको हो भन्ने छ उहाँहरू पक्षधरको या प्रधानमन्त्री इभन आफैले पनि त्यो भनिरहनु भएको छ होइन अब यो कुरा जनताले जज गरिरहेछन् हामी सिद्ध्याउन लाग्यो कि उहाँले देशको संविधान सिद्ध्याउन लाग्नुभयो भएको लोकतान्त्रिक प्रक्रिया सिद्ध्याउनु लाग्नु लाग्नुभयो किनकि एकवटा स्टेप त फेलियर उहाँको गलत भनेर पुष्टि भइसक्यो फेरि हुने त्यही हो होइन किनकि उहाँले गलतै गर्नुभएको छ टेकेको धारामा यदि डिटेलमा जाने भने हेरौँ होइन छत्तरमा कहाँबाट कहाँ पुग्न चाहनुभयो उहाँले कसरी हिँड्नुभयो मध्यरातमा किन त्यो नाटक मञ्चन गरियो होइन यस्ता काम किन गर्नुहुन्छ उहाँ उहाँले जुन त्यो कुरा भनिरहनु भएको छ त्यो उहाँलाई लागेको कुरा हो मानसिक रूपले राजनीतिक रूपले एउटा स्वास्थ्य मान्छेले त्यस्तो भन्छ भन्ने मलाई लाग्दैन तर उहाँ अब एउटा माधव नेपालले नै उहाँलाई दलको नेता बनाउनु भयो प्रस्ताव गर्नुभयो पार्टीमा छलफल त भएको होला नेताहरूको लेभलमा अनि कहाँ विरुद्ध लागेको कुरा पो त के माधव नेपालले आफ्नो उम्मेदवारी दिए कि प्रचण्डलाई बनाउने कुरा गरे कि अरू कसैले उम्मेदवारी दिएको होइन नि त खुसीका साथ होइन उहाँलाई दलको नेता प्रस्ताव गरेर प्रधानमन्त्री बन्नुभयो त्यो ढाई ढाई सालको साढे दुई सालको जुन हस्ताक्षर भएको कागज थियो प्रचण्डले पनि ल ठिक छ तपाईँ पाँच वर्षै सरकार चलाउनुहोस् मलाई पार्टीको जिम्मा दिनुहोस् भनेको किनकि त्यो उहाँहरूको बिचको सहमति हो नभए <laughs> त अरू पार्टीमा पूर्व पार्टी प्रमुख भएका प्रधानमन्त्री भएका व्यक्ति माधव नेपाल र झन्नाथ खनाल जो करिब करिब बिसदेखि पच्चिस वर्षसम्म पार्टीको फर्स्ट म्यान भएर बसेका छन् विभिन्न कालखण्डमा oh, oh. उनीहरूसित पनि सल्लाह नगरिकन उहाँले पार्टी मर्ज गर्नु थियो भनौँ न एकीकरणमा जानुभएको थियो जनताको बदलले ड्रप गर्नु थियो यी सबै काम गर्दा पनि उहाँले आफ्नो ढाई वर्षीय कार्यकाललाई पाँच कसरी बनाउने भन्ने चिन्ता त उहाँले त्यहाँ रहेछ नि हो त्यसै उहाँ के भन्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा पुष्टि हुँदै गए oh. एकपछि अर्को कुरा उहाँ झुट बोलिरहनु भएको छ अरूलाई जे आरोप लगाउनुहुन्छ उहाँ त्यो आफू गरिरहनु भएको छ होइन कि महाधिवेशनमा त हामी फरक मत राखेर उहाँ भनेर ठिक छ अहिले पनि मलाई एउटा कुरा भन्नु डाक्टर साहब तपाईँ बौद्धिक सर्कलको बडो प्रभावशाली नेता हुनुहुन्छ अब मैले यो भनिरहनु पर्दैन अहिले पनि उहाँले हेरेको र उहाँ पक्षधरहरू या बाहिर पनि एक तह र तबकाले एनालाइसिस के गर्छ भने नेकपा एमाले भित्र पहिल्यैबाट एक किसिमको विवाद र एक किसिमको चाहिँ ध्रुवीकरण थियो नै भित्र एक किसिमको चाहिँ अन्तर्कलाज जस्तो देखिन्थ्यो र त्यसमा चाहिँ माओवादी आइसकेपछि माओवादी एवं प्रचण्डले चाहिँ नेकपा एमाले भित्रको माधव कुमार झलनाथ खनाल समूहलाई चाहिँ समाउँदा केपी ओलीलाई चाहिँ तह लाउन सकिन्छ र पार्टीमाथि चाहिँ कब्जा गर्न सकिन्छ र माधव नेपाल र प्रचण्डको आन्तरिक साँठगाठ यो थियो भन्ने चाहिँ उहाँहरूको बुझाइ चाहिँ कति सही हो यो एकदमै सतै कुरा हो यो जालझेलको कुरा हो किनकि पार्टी एकीकरण एक एक गर्ने कामदेखि लिएर यो सबै त उहाँले गर्नुभएको छ नि त साढे दुई वर्षको गरेको पनि मान्छेहरूलाई त पछि थाहा पो नि त होइन प्रचण्डले कुन एउटा कार्यक्रममा दिल्ली गएको बेला यहाँ कसैले पत्रकारले उहाँले हिन्ट गरेरै होला त्यो बाहिर आएर अनि थाहा पायौँ भन्छन् भित्र थाहा पाउनेले पाइरहेको <laughs> थिए अर्को कुरा त्यो पार्टीमा त Uh, हाम्रो एमआलएमा मात्रै फरक मत वा पार्टीभित्र अलग अलग विचारहरू हुने कुरा त uh, कुनै नौलो कुरा होइन नि त के mm नेपाली -hmm. काङ्ग्रेसभित्र छैन जसो अस्ति बन्यो कि ऊभित्र मोनोपोलि मोनोपोलिस भनौँ न एउटा सबै एउटै मन एउटै सोचका छन् त पा त्यो त होइन नि त बहुलता भनेको र बहुदल भनेको त यो एउटा सिस्टमलाई एकोमोडेट गर्नका लागि बनाइएको नै हो मेजरमेन्ट नै हो त्यो अनि पार्टीभित्र फरक फरक विचार हुन्छन् नै उहाँ अध्यक्षमा जित्दा पनि हार्दा पनि उहाँ हार्दा त झङ्ना जित्दा त उहाँको मत फरक मत हो नि त हो अनि माधव नेपाल हार्दा माधव नेपालको मत फरक मत हो उहाँ संस्थापन हो उहाँले एमोडेट गर्ने हो त्यो कुरालाई त्यहाँ उहाँ त्यो नगरिकन हिँड्नुभयो र हिँड्ने क्रममा उहाँ यति एकाङ्की हुनुभयो र यी सबै चिज अघि मैले भने त्यो सुशासनको सवालमा होइन करप्सनको सवालमा र बजेटलाई घोषणापत्रले गाइडेन्स हुने गरी र समाजवाद भनेर के हो त समाजवादको दिशा भनेको कम्युनिस्ट पार्टीले भन्न खोजेको त्यो दिशामा जाने कुरा र जहाँसम्म उहाँले अरू विरुद्ध हुने कुरा वा समाउने कुरा भन्नुभयो अनि उहाँले प्रचण्डलाई समाइरहँदा घुमाइरहँदा र सबै लाभ लिँदा गजब <laughs> <ने ना? laughs> <laughs> हुने होइन अनि उहाँसितको रिप्स प्रचण्डको बढेको हुँदैन माधव प्रचण्डले यो गलत भइरहेछ भनेर त्यहाँनिर घेराबन्दीको कुरै भएन ठिक गलत छुट्याउने क्रममा त जति बेला उहाँहरू दुईजना मिलेर निर्णय गरिरहनु भएको थियो त्यति बेला पनि त माधव नेपालले भनिरहनु भएको थियो यो गलत पार्टीमा दुईजना अध्यक्षले मात्रै निर्णय गर्ने परम्परा तपाईँ गलत बसाउँदै हुनुहुन्छ हो भनेर पनि अब ट्रान्जेसन त केही दिन भयो महिना दिन भयो दुई महिना भयो अब त सिस्टममा लैजाउँ देशभरिका कमिटी परिचालन गरौँ थायी कमिटी कम्तीमा सचिवालयमा छलफल गरेर एम्बेसडरको नियुक्ति वैधानिक नियुक्ति बजेट होइन यी यसका सैद्धान्तिक आधारहरू त्यो छलफल गरौँ र यसरी लैजाउँ भनेर भन्दा त छलफल र बहस भएर है यो कुरामा मेरो असहमति छ भनेर नोटोफिकेसन लेखाएन त्यति बेला त त्यो दुइटा मिलेकै थिएँ त्यो उहाँसित मिलिरहँदा उहाँको हिसाब किताब मिलिरहसम्म घेराबन्दी भएन <laughs> त्यो दुइटाको घेराबन्दी थियो होला नि त माधव नेपाल र झलनाथलाई पनि त त्यसो हो भने त हो त्यसरी भन्नु भएन किनकि यो एउटा पोलिटिकल प्रोसेस हो पार्टीभित्र पनि पार्टीको आफ्नो जीवन हुन्छ के नेपाली काङ्ग्रेसमा डिफ्रे डिसरेन्ट भोइस वा फरक भोइस छैन हामी भित्रको कुरा त हिस्ट्री पढेर थाहा होला तर छयालिस सालपछिको त यो तिस वर्ष तिस वर्ष त हामी आँखाले देखिरहेको छौँ नि ए नेकपा एमाले पनि त्यो मदन भण्डारी महासचिव हुँदा पनि त सिपी मैनाली मोहनचन्द्र अधिकारीदेखि लिएर फरक मतलब त्यहाँ पनि थियो त त्यो एकोमोडेट गरेर उहाँले लिएर जानुभयो नि त त्यो भएर नै नेतृत्वको क्षमता देखिएको अनि उहाँले के गर्नुभयो त आफूसित हारेको हाराहारीमा छलिस भोटले हाराएको अध्यक्ष त हाराहारीकै हो नि त पदाधिकारीमा हेर्नुभन्दा थाई कमिटीमा त उहाँभन्दा बढी पद जितेको छ त्यो टिमले त्यसलाई त्यत्तिकै एकोमोडेट गरेर लगेको भए त यो हालत हुन्थेन होला नि त उहाँको यो विरोध पनि त्यो स्वरूपमा त्यति चर्को आउँथेन होला नि त त्यस त्यो पार्टी सञ्चालनमा उहाँले म्यानेजमेन्ट गर्नु भएन होइन संस्थापन भइसकेपछि अब देश सञ्चालनको त अभिगत देखि अब जस्तो अहिले पनि तपाईँहरूले भनिरहनु भएको छ प्रधानमन्त्रीको एउटा एउटा नजर चाहिँ के छ भने माधव कुमार नेपाललाई उचालियो या माधव कुमार नेपाल मेरा विरुद्ध लाग्नुभयो अहिले पनि माधव कुमार नेपाल भनेको अवसरवादी हो भन्ने उहाँको सोचाइ छ यत्रो पन्ध्र पन्ध्र वर्षसम्म पार्टीको नेतृत्व गरेको व्यक्ति अझै उहाँलाई अध्यक्ष बन्न मन छ भने त म, म, म अधिवेशनमै जाउँ महाधिवेशनमै जाउँ भनेर मैले प्रस्तावै राखेको थिएँ तर उहाँहरू जान मान्नु भएन या हतार गर्नुभयो आजको आज भोलिको भोलि नगद नगद खोज्न थाल्नुभयो र उहाँलाई चाहिँ अपमानै त्यति भएको थियो भने पनि मैले तेस्रो अध्यक्ष पनि बन्नुहोस् भन्ने प्रस्ताव राखिसकेका थिएँ तर पनि उहाँ मान्नु भएन यी किसिमका चाहिँ उहाँले राखेका तर्कहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ खासै तपाईँहरू पक्षधरलाई उहाँले लगाउने गरेको यो तर्क यी सबै बनावटी र एकदमै सङ्कीर्ण कुरा हुन् माधव नेपालले त्यहाँ गलत प्रवृत्तिको विरोध गर्दा तेस्रो अध्यक्ष दिने भोलिपल्ट झटनाथले विरोध गर्दा चौथो अध्यक्ष दिने कि यसै गरी त्यो पार्टी सञ्चालन हुन्थ्यो त त्यो त महाधिवेशनमा जाने एउटा निश्चित समय त्यसको लागि विचार आखिर हामीले जनताको बदलले जनवाद बनाएको थियौँ एक्काइसौँ शताब्दीको जनवाद माओवादीले बनाएको थियो अब यहाँबाट जनवादी एक खालको यो पुँजीवादी क्रान्ति सम्पन्न भयो अब समाजवाद हो सबैले भनेको थियो आखिर आफ्ना खालको समाजवाद बुझायो होला काङ्ग्रेसको आफ्नो होला नेकपाको आफ्नो होला तर जानुपर्ने त्यता थियो भनेपछि यी कुरामा कहिले छलफल भएन तिन वर्ष उहाँले के गर्नुभयो भने कहिले मिल्न नदिने कि आफूसित मिलाएर मामदेव र प्रचण्डबाट माधव नेपाल र झललाललाई कर्न हार्ने वा उनीहरूको पदीय वरियताको झगडा गराइदिने <laughs> वहाँ त्यस्तो मामिलामा माहिर हुनुहुन्छ र यस्तै केही मान्छेहरूलाई उचाल्ने जो सङ्घीयता विरोधी छन् जो गणतन्त्रका विरोधी छन् र जो समावेशिताका विरोधी छन् त्यो त उहाँका विचार त पब्लिक छन् नै उहाँले बोलेकै छ होइन अनि त्यो कुरा कहिले सोध्नुभयो भने उहाँ कति इरिटेट हुनुहुन्छ तपाईँ सोधेर हेर्नुहोस् त मौका मिलिहाल्ला कहिले काहीँ होइन म भन्दैछु वा उहाँका नजिकका मान्छेहरूलाई किन सङ्घीयता खारेज गर्ने भनेर सोध्नु भने के भन्छन् त यो काम लागेन यो काम लाग्ने चिज होइन जब कि दुनियाँभरिमा

अब तपाईँहरूको चाहिँ विचार कति ठुलो हो र तपाईँहरूप्रति कति जनताको मत छ या कार्यकर्ता छन् त्यो फेरि अर्को बहस गरौँला तर यतिखेर चाहिँ पार्टीभित्र तपाईँहरूलाई फरक मत राख्नुभयो पार्टीलाई विभाजनतिर लग्नुभयो पार्टीभित्र विद्रोह गर्नुभयो र आज तपाईँहरू लगायतका कयौँ सांसदहरूलाई कारवाही गर्ने या इभन पार्टीका कयौँ नेताहरूलाई त एघारजनालाई चाहिँ पार्टीले अब कारवाही नै गरिसक्यो यो बारम्बार कारवाही बारम्बार फुकुवा जस्तो अवस्था देखिरहेको छ डाक्टर साहब अहिलेको अवस्थामा चाहिँ पार्टी एकता भङ्ग गर्ने या पार्टीलाई विभाजनतिर लग्ने माधव कुमार नेपाल या प्रधानमन्त्री केपी ओली होइन यसको पनि फेरि पनि भन्छु म एक त कार्यकर्ता पङ्क्तिले मूल्याङ्कन गरिरहेछ हेरिरहेछ भ्रह्म भएकाहरू उहाँको पछि लागेका जो स्यालु या पिटिरहेछन् त्यो चाहिँ उहाँले गजब गऱ्यो भनिरहनु भएको छ हो हामीले भन्यौँ ठिक गर्यो हाम्रो पार्टीको विपभभन्दा बाहिर जाने कर्णालीमा धोका दिने अन्त धोका दिने आज सुदूरपश्चिममा पनि त्यस्तै छ पार्टीको केन्द्रमा पनि तपाईँहरू बैठकमा सहभागी नहुने संसदमा नजाने भएको बेला तपाईँहरू राष्ट्रपति कार्यालय गएर विपक्षी दलको नेतालाई चाहिँ अब प्रधानमन्त्री बनाउन भने यो त नीति संसदीय व्यवस्थामा गलत गर्नुभयो भन्ने उहाँहरूको आरोप लागेर हटाइ छ त्यो सबै ठिक छ त्यो आरोप र पुष्टि हुने कुरा सबै छलफलमा आउने कुरा हो दुईवटा कुराबाट हेरौँ कर्णालीमा गठबन्धन नै हुँदा सरकारको मन्त्री होइन होइन मन्त्री फेर्नका लागि उहाँले आफ्ना पक्षका oh. नेताहरूलाई निर्देशन दिएर अविश्वासको प्रस्ताव ल्याउन लगाउनु भयो भने मुख्यमन्त्री फेर्नका लागि त्यो त त्यति बेला त हामी कहीँ छैनौँ नि त सिनेमा oh. त्यसको काउन्टरको मुभमा रूपमा पछि फ्लोर क्रससम्म पुग्यो अनि अहिले पनि तपाईँले हेर्नुभयो भने त्यही दिन छ गतिका दिन उहाँले के गर्नुभयो एक दिन अगाडि उहाँले क्याबिनेटबाट चिठी लेख्नुहुन्छ कि मसित बहुमत छैन सत्ताइस गतेकै जस्तो सिचुएसन भएकोले अब बहुमत सिद्ध गर्न नसक्ने भएकोले अर्को सरकारको लागि वैकल्पिक समय भन्नाले मतसहित आउनेलाई समय दिनु पऱ्यो भनेर उहाँले राष्ट्रपतिलाई ले चिठी लेख्नु भएन अनि त्यो अनुसार विकल्प दिनका लागि हामीले कुरा गऱ्यौँ होइन पार्टीभित्रै अर्को एउटा नेता किनकि उहाँले त विश्वास उहाँ प्रधानमन्त्री हो पार्टी अध्यक्ष हो दलको नेता हो तर उहाँले विश्वास कमाउनु नसक्ने भएपछि हाम्रो अर्को नेता कोही पनि एक्स एक्सवाई जेड को पक्षमा यदि अरू <laughs> पार्टीहरू पार्टीको नेतालाई <laughs> छोडेर विपक्षी जोसँग हिजो चुनाव लड्नु भएको थियो तपाईँ रमेश लेखकसँग लडेर जित्नुभयो आज कङ्ग्रेसको सभापति शेरबहादुर देवालाई तपाईँहरूले नेकपा एमालेको अध्यक्षलाई छोडेर त्यहाँ किन जानु भन्नुहोस् त्यहाँ म आउँदैछु यो स्वाभाविक प्रश्न हो हेर्नुहोस् होइन होइन म त्यहाँ आउँदैछु म त्यहाँ आउँदैछु म कहाँ आउँदैछु भने हाम्रो पार्टीकै अर्को एउटा नेतालाई अरू दरहरूले पनि समर्थन गर्छन् भने होइन नेपाली काङ्ग्रेस माओवादी र जसोपा वा जसोपाको एउटा पक्षले समर्थन गर्छन् भने वैकल्पिक प्रधानमन्त्री हाम्रै पार्टीबाट दिने भनेर हामीले छलफल सुरु गर्यौँ एउटा है तर भयो के त हामी त्यहाँसम्म पुग्दैथ्यौँ होइन त्यहाँसम्म पुग्दैथ्यौँ पार्टीभित्र एउटा रिफ्ट त थियो नै त्यहाँबाट गएर ल शेरबहादुर देववाला हाम्रोमा समर्थन जुटेन शेरबहादुरकोमा समर्थन जुट्यो किनकि त्यो क्लजले नै के भन्छ भने सिम्पली यद्यपि त्यो निर्दलीय व्यवस्था गर्नको लागि होइन त्यहाँ होइन तर अर्को दलको पनि हुनसक्ने हो किनकि त्यो एक दुई तिनबाट आउँदा हामी देख्छौँ चारबाट पाँचमा पुग्दा होइन क कुन सरकार कस्तो बनाउने भन्ने त संसदमा बहुमत प्राप्त दल दुई दुईभन्दा बढी दल अनि त्यसपछि लार्जेस्ट पार्टी त्यो पनि उहाँ प्र्याक्टिसमा गइसकेपछि त्यहाँ एउटा कुरा भयो अब अर्को कुरा त्यो कुरा माग गर्दा तर पार्टीभित्र त्यसलाई म्यानेज गर्नको लागि उहाँले अगाडि बढ्नु पर्थ्यो कि संसद विघटन गर्नु पर्थ्यो त्यही आर्टिकलबाट फेरि राति उहाँ एक सय त्रिपन्न लिएर जानुभयो uh -huh. त्यो एक सय त्रिपन्न थियो भने त उहाँले भोलि फ्लोरमा टेस्ट गर्नु पर्थ्यो नि त राति नै फेरि क्याबिनेट बसेर उहाँले चाहिँ राष्ट्रपतिलाई फोर्सफुली त्यो चिठी लेखाउन लाउनु भयो कि अब दुवैजनालाई प्रधानमन्त्री नियुक्त हुँदैन उहाँ नै कन्टिन्यू हुनुहुन्छ भनेर जबकि उहाँ त्यसको लागि त्यो एलिजिबल होइन त्यो आ, पत्रकार सम्मेलन गरेर त मलाई वाक्क म चलाउँदैन म त त यो यो मलाई मन छैन समेत अब त्यस्तो भइसकेपछि संसद विघटन गर्ने उहाँको दोस्रो पटकको यो असंवैधानिक क्रियाकलापका विरुद्ध संसदमा प्रधानमन्त्री दिनका लागि हाउस संसद, संसद प्रतिनिधि सभा सक्षम छ भन्ने विकल्प खोज्नका लागि संसदलाई जोगाउनका लागि जनताको नासोजालाई भने जनताको प्रत्येक भोटबाट हामी निर्वाचित भएर आएपछि जुन प्रत्येक भोटरको होइन सार्वौम सत्ता हो नि कुरा कुरा गर्नुहुन्छ गर्नुहुन्छ व्यवस्था मलाई एउटा यो व्यवस्थामा संसदीय व्यवस्थामा पार्टीको विप पार्टीको नीति पार्टीको चाहिँ एक किसिमको चाहिँ संसदीय अभ्यासभन्दा बाहिर गएर संसदीय दलको निर्णय भन्दा बाहिर गएर अन्य दललाई सहयोग गर्नु चाहिँ कति तपाईँहरू चाहिँ बेमानीपूर्ण काम गर्नुभयो भन्नुहोस् त धोकेबाज बाज होइन तपाईँहरू होइन होइन त्यो दुइटै कुरा हो अब संसद र संविधान बचाउने कुरा बैमानी र धोका होइन भन्ने बुझाइ छ सिधा सिधा कुरा लोकतन्त्रमा पहिलो कुरा त यो लोकतन्त्र किन छ किनकि त्यहाँ संविधान निर्दलीय व्यवस्था हो त होइन त्यही त भन्दैछु त म यो दलीय व्यवस्था र संसद बचाउनका लागि र संविधान बचाउनका लागि लोकतन्त्र बचाउनका लागि हामी कहाँ गयौँ त भने संसदमा प्रधानमन्त्री दिन सक्ने विकल्प छ त्यो गर्ने क्रममा पार्टीहरू विभाजित हुन सक्छन् बुझ्नु के पार्टी विभाजन हुन सक्ने अर्को पार्टी जन्मिन सक्ने प्रावधान छैन तपाईँहरू फरक दल त होइन नि त अहिले होइन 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 त म भन्दैछु त फरक कसरी बन्छ नि त दलहरू त्यही प्रक्रियाबाट बन्ने त हो नि त्यहाँ बन्ने होइन त्यो फरक विचारहरू हाम्रो सामने भएर जस्तो जसपा जो दुईवटा मर्ज भएर एक भयो एक भयो फेरि फरक उनीहरू दुइटै बन्ने हुन् कि हामी नेकपा त्यति बेला बन्यौँ फेरि फरक भयौँ त्यहाँ त सर्वोच्चले गरिदियो तर गयौँ त आफ्नो ठाउँमा तर त्यो अर्को पाटो छ फेरि उहाँले त्यो जेड दुईमा फर्केर पार्टीभित्र जाने पार्टीका गतिविधिमा संलग्न गराउने तत्त्व ठाउँमा आऊ भनेर उहाँले कहिले कहिल्यै भन्नुभएन त्यो अर्को पाटो छ अर्को पाटो छ त्यसमा अहिले म मगाएन हो त्यसो भएपछि त्यसलाई संसदमा बहुदलीयता किन भन्यो भने दलभित्र डिफ्रेन्सेस हुन्छन् फोर्टी पर्सेन्ट पुग्दा औपचारिक रूपले औपचारिकले हुन्छ औपचारिकतामा मात्रै देशको संविधान जोगाउनका लागि लोकतन्त्र र गणतन्त्र यो समावेशिता जोगाउनका लागि उहाँले जसलाई सिद्ध्याउन खोजिरहनु भएको छ त्यस कारण त्यसका विरुद्ध मिल्ने शक्तिहरू त्यो गठबन्धनको रूपमा वा पार्टी विभाजनको रूपमा वा नयाँ पार्टीको रूपमा जाने कुरा गल्ती गरे बैमानी गरे पार्टीले धोका गर्यो नेकपा एमाले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्ने मतदातालाई धोका दिउँ भनेर लाग्छ त्यो उहाँले गरिरहनु भएको छ पटक पटक त्यो अघि भने नि जनताले दिएको मतलाई खण्डित गरेर संविधानलाई पाँच वर्षका लागि दिएको मतलाई उहाँले बारम्बार संविधानमाथि घात गरेर लोकतन्त्रमाथि घात गरेर जनताको मत त केपी ओली नै प्रधानमन्त्री हुनु पऱ्यो भने लार्जेस्ट पार्टी भएको होइन त हो त्यही त उहाँले त्यो संविधानभित्र रहेर गर्नुपर्ने होला नि त लोकतन्त्र बचाउनका लागि दिएको नि त कि लोकतन्त्रका विरुद्ध जानका लागि संविधानका विरुद्ध जानका लागि सूर्यमा भोट दिएको र जनताले हो त्यो व्यक्तिले त्यो सिस्टममा त बस्नु पऱ्यो नि त उहाँ बस्नु भएन त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि हामी उहाँका विरोध गऱ्यौँ विद्रोह गऱ्यौँ अब संविधानको धारा छ्यान्बको पाँचले चाहिँ के भन्छ तपाईँहरूलाई जस्तो अब अहिले सर्वोच्चमा तपाईँहरू भनौँ न एक किसिमको लाइनबद्ध भएर तपाईँहरू त्यहीँ उपस्थित हुनुभयो सशरीर यति विश्वास भएर हो कि अदालतलाई दबाब दिनु हो कि साँच्चैको प्रधानमन्त्रीलाई फेरि एकपल्ट फेलियर गर्नलाई चाहिँ यो भनौँ न अब यो पेन्डामिकको सिचुएसनमा तपाईँहरूको लाइनलाई त विरोधै गरे जनताले हामी चाहिँ घरभित्र थुनि नि तपाईँहरू चाहिँ घरमा आउने या अदालतमा जाने भन्ने कुराहरूलाई फेरि अब आफ्नै किसिमले हेर्ला तर यो कति सम्भव छ त अब संसद पुनस्थापना हुने डाक्सा जनताको बिचमा त हामी विभिन्न ढङ्गले जान्छौँ नै होइन त्यो जाने क्रममा हामी आफ्नो कुरा राखौँला अहिले मिडियाको मार्फत र अदालतमा गएर हामीले के राखिरहेछौँ भने यो बहुदलीयता यो लोकतन्त्र <coughs> शासन प्रणालीमा राम्रो भनेको सिस्टम यो जोगाउनका लागि यसलाई भत्काउने यसका विरुद्ध जाने पार्टी विधानको त माइनर कुरा भइहाल्यो उहाँको लागि यो गर्नेका विरुद्ध हामी एकताबद्ध भयौँ अस्ति पनि हामीले लोकतन्त्र बचाउने नाममा संविधान बचाउने नाममा सर्वोच्चमा गयौँ सडकमा पनि जानुभयो होइन होइन म त्यही भन्दछु हामी त्यहाँ साइन पो गरेनौँ त बाँकी सडकमा गएर हामी यहाँ छौँ भन्यौँ जुलुस गऱ्यौँ होइन जनताका बिच गयौँ यहाँ यसको विरोधमा आउनुहोस् भन्यौँ अहिले पनि त्यही ते हो त्यसको कोरोना भएकोले हामी जनताका बिच गएर आह्वान गरेर सडकमा आउनुहोस् यो विरोधका लागि सिम्बोलिक रूपमा आउनुहोस् भन्ने सक्ने ठाउँ भएन त्यसमा हामी नै जानु पर्यो तर यहाँ पुग्नुपर्ने बाध्यता भनेको फेरि पनि जनताले आफ्नो जनप्रतिनिधि चुन्न पाउने अधिकार यो लोकतन्त्र यो बहुदलीयता अनि यो गणतन्त्र जनताको छोराछोरी प्रधानमन्त्री र राष्ट्रपति हुने कुरा छोराछोरी जोसुकै पनि र जुनसुकै समुदायको पनि हुने oh. कुरा लोकतन्त्रको र शासन प्रणालीको बेस्ट मोडल हो भने त हामीले त हो त्यो मोडल यो यो पर शासन प्रणाली बचाउनका लागि uh -huh. र एकतन्त्र वा यस्ता डेमोगहरूले जसले लोकतन्त्र खाइदिन्छन् पार्टी तन्त्र खाइदिन्छन् खानेहरूका विरुद्ध हामी एकताबद्ध हुन्छौँ र जनतालाई सचेत गर्छौँ हेर्नुहोस् है यस्तो व्यक्ति आयो जसले लोकतन्त्रका नाममा यी सबै संरचना र सबै सिस्टमलाई नै भत्काउन रायो भनौँ कार्यकारी भनौँ न कार्यपालिकाले गरेको निर्णय या भनौँ सर्वोच्च राष्ट्रको प्रमुख राष्ट्रपतिले लगाएको अब त्यसलाई तोक भनौँ या लालमोहर भनौँ या अनुमोदनै गरेको विषय या खा भनौँ संसदलाई डेजुलेसनै गरेको सवालमा पनि हेर्ने भने सम यो सरकार बन्नै नसकिने अवस्था भयो संविधानको धारा छिहत्तर पाँच अनुसार नभइसकेपछि स्वतः छ्याहत्तर सातमा गएर संसदलाई चाहिँ विघटन गर्नुको विकल्प नै थिएन भनेर रा, राष्ट्रपतिको चाहिँ आशय देखिनु या कार्यकारी प्रमुख नी, या कार्यपालिकाले गरेको निर्णय मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्री राष्ट्रपतिले लगाएको यो निर्णयलाई सर्वोच्चले उल्ट्याउँछ या संसद पुनस्थापना हुन्छ भन्ने चा आधार चाहिँ के देख्नुहुन्छ होला संसद पुनस्थापना हुने आधार सिधा सिधा के हो भने अस्ति पनि उहाँ यही बनिरहनु भएको थियो संसदबाट विकल्प दिन सक्ने स्थिति भएन भनेर उहाँले गर्नुभयो होइन अहिले पनि उहाँ त्यही गरिरहनु भएको छ अघि तपाईँले नै भन्नुभयो नि त दिउँसो त उहाँ बहुमत छैन भनिरहनु भएको अनि बेलुका त्यो एक सय त्रिपन्न कहाँबाट पुग्यो त उहाँका होइन कसरी उहाँले विश्वासको मत गरेर पाँचमा कसरी जानुभयो तिनबाट उहाँ जबकि उहाँले त टेस्ट नै गर्नु भएको छैन फ्लोरमा पुग्यो कि पुगेन हामी एक सय एक्काइस हामी उहाँलाई दिन्थ्यौँ जसोपाले उहाँलाई साथ दिन्थ्यो भने त उहाँ कन्टिन्यू हुन्थ्यो नि अनि उहाँ नै कन्टिन्यू हुनुहुन्थ्यो नि त त्यो त हामीसित कुरा गर्नु पर्थ्यो नि त त्यहाँ बसेर तर उहाँ के भन्नुभएको थियो मसित बहुमत छैन साढे तिन वर्षको यो कालखण्डभरिमा उहाँसित डिसेन्ट मत राख्ने वा नौ महाधिवेशनमा उहाँलाई प्रधान अध्यक्ष चुन्नका लागि फरक मत राख्नेहरूलाई उहाँले कहिले एकचोटि पनि छलफलका लागि हुन्छ नि के गर्ने कसरी जाने भनेर जस्तो म छु नि सांसद भएर आएर साढे तिन वर्षसम्म हुन्छ यो बिचको कालखण्ड त कोरोनाले मोबिलिटी कम भयो होला विघटनै भयो हामी एकदमै आन्दोलनमै गइहाल्यौँ त्यो होला तर एक दिन पनि समस्याको छलफलका लागि दलमा कहिले बोल्ने ठाउँ दिनु भने एक दिन पनि <laughs> दलको सदस्यको हैसियतले एमालेका एक सय एक्काइसजना मध्येमा होइन <laughs> <ना? laughs> म पनि एकजना हो <laughs> नि त मैले एक दिन उहाँलाई एउटा प्रश्न सोध्ने र उहाँको कुरा हुन्छ नि <laughs> त्यो <laughs> दोहोरो किनकि लोकतन्त्र भनेको त त्यो दलभित्र पनि त हुन्छ नि <laughs> त त्यो पाइएन इभन कि निर्मला काण्ड हुँदा म त्यो क्षेत्रको सांसद उहाँले म त्यहाँ गएर बोलेर कुरा गर्ने गर्नका लागि पनि समय माग्दा पनि समय दिनु भएन भनेपछि कति उहाँ इन्टोलरेट गर्ने उहाँको फरक मात्र राख्ने मान्छेलाई भने डेमोक्रेसीमा त्यो एमोडेट हुन्छ कि हुँदैन होइन डेमोक्रेसीमा त्यो एमोडेट गर्नुपर्छ कि पर्दैन लिडरले जिम्मेवार मान्छेले त्यो एउटा उदाहरण मात्रै हो तपाईँलाई भनेको मैले उहाँको त्यो इन्टोलेन्ट माइन्डसिटी है त्यो भनेको असहिष्णु अलोकतान्त्रिक एटिच्युड म जति जान्ने कोही छैन मेरो जति पावरफुल कोही छैन अब त्यो दम्ब घमण्ड यी शब्द त कति प्रयोग भइसक्यो भइसक्यो त्यस कारण जनतालाई यी कुरा सचेत गराउनु पर्नेछ छ र हाम्रो यो कलिलो लोकतन्त्र बारम्बार आएर बारम्बार खोसिने विभिन्न नामले कहिले ज्ञानेन्द्रको नाममा कहिले केपीको नाममा खड्ग प्रसादको नाममा यो नहोस् भनेर फेरि लडाईँ सुरु भएको छ अब जस्तो मानिलिनु अदालतको निर्णय आउनुभन्दा पूर्व नै यदि तपाईँहरूलाई सांसद पदबाट उहाँले भनौँ न संसद दलको बैठकबाट या सांसद पदबाटै हटाइदिनु भयो र यो किसिमको एक्सर्साइज जसफाभित्र पनि देखिँदैछ जुन अहिले भनौँ न शेरबहादुर देवको पक्षधर देखिएका कैयौँ नेतालाई कारवाही गर्ने अब यो उहाँहरूले गर्ने विशेष गरी नेकपा एमालेकै कुरा गरौँ भने माधव पक्षधर मानिने झन्डै तेइसजना सांसदलाई उहाँहरूले कारवाही गरेर भयो भने त्यसपछि के हुन्छ त त्यसपछि केही हुँदैन पहिलो कुरा त संसद पुनस्थापना हुनु पर्यो त्यो लोकतन्त्रको जित भयो संविधानवादको जित भयो होइन हामीमाथि हुने कारबाही हामी जनताको बिच जाने जनताले हामीलाई चुन्ने नचुन्ने अर्कोलाई चुन्ने कोही एजम्बरी को त होइन जनताले दिएको मतले हामी प्रतिनिधि भयौँ नभए समाजसेवा राजनीति के गर्ने आफ्नो कन्ट्रिब्युसन सोसाइटीलाई गरिरहन्छौँ त्यसका विभिन्न माध्यम होला फेरि जिताउँला फेरि आउँला नभए आफ्नो <coughs> ढङ्गले त्यो तोक्कै भएन तर तो सिस्टम त बजिरहनु पऱ्यो हो त्यो सिस्टम बच्नका लागि हो र त्यसपछि फेरि संसदमा जाने खेलमा त उहाँ फेरि त्यही साथमा पुर्याएर हो त्यही होइन सेटिङ त पहिला पनि भन्नुभएको थियो नि त उहाँले तर त्यो सेटिङ भक्तिको फेरि उहाँ सेटिङ भनिरहनु भएको छ फेरि भत्किन्छ किन लोकतन्त्र जित्छ भनिरहेको छौँ हामीले तपाईँ हामी आशावादी हौँ जो लोकतन्त्रका पक्षमा छौँ सिस्टमका पक्षमा छौँ हामी आशावादी हुनु पऱ्यो कि यो अपराधी मानसिकता असंवैधानिक र गैर लोकतान्त्रिक यो चिन्तन परास्त हुनु पर्यो होइन लोकतन्त्र जित्नु पर्यो सिस्टम बच्नु पर्यो भन्ने लडाइँ छ प्रधानमन्त्री लोकतन्त्रवादी होइन तानासा हो त त्यसो भए एकदमै आज अधिनायकवाद फाँसीवाद हो उहाँ त्यो उन्मुख हो उहाँ कसरी मलाई तर्क दिनु त आज उहाँले सुन्नुभयो उहाँका नजिकका <coughs> मान्छेले यदि कार्यक्रमलाई नजिकबाट उहाँले कार्यक्रम हेरिरहनु भयो भने मलाई तर्क दिनु उहाँले गरेको निर्णय साँच्चै लोकतन्त्र विरोधी हो तानासा या भनौँ फाँसीवादतिर हो भन्ने मलाई तर्क पेस गर्नुहोस् त हो त्यसका लागि धेरै टाढा जानै पर्दैन mm -hmm. पुछ पाँचमा उहाँले संसदलाई विघटन गर्दा उहाँले जे तर्क दिएर तमासा भाषण गर्दै उखान टुक्का गर्दै जानु भने हुँदै हुँदैन यो त कसरी हुन्छ यो संविधान सम्मत छ यो भनिरहनु भएको थियो नि होइन रहेछ नि त अनि त्यसलाई रिय अघि फेरि कुरा भइसक्यो फेरि तिनका कसै हनुमानले कसै स्यालले यो गलत भएको रहेछ भनेर रियलाइज गरेर कहीँ बोलेको सुन्नु भएको छ तपाईँले नै कुराकानी गर्नुभयो होला यहाँ कसैले त्यो रियलाइज गर्यो त्यो रियलाइज नगर्ने माइन्डसेट पहिला ताँगा हामीले हेर्ने गर्थ्यौँ नि त्यहाँ लगाएको गो घोडाको चाहिँ लगा दायाँमा हेर्न नपाओस् डिस्टर्ब होइन लगाएँ होइन कि यहाँ आका हो त्यहाँबाट दायाँमा हेर्न नसकोस् दुनियाँलाई भनेर अनि सिधा बाटो मात्रै देखोस् भन्नको लागि त्यो बनाइएको हुन्थ्यो नि हो त्यही उहाँले त्यस्तो जमात खडा गर्नु भएको छ आफ्नो पछाडि र त्यही दिशातर्फ हिँडिरहनु भएको छ र अनि त्यसले अघि पनि भन्यो नि हामीले कहाँ हो जान खोजेको भनेको यो लोकतन्त्र मास्ने फेरि त्यही कदममा पुर्याउनु भयो उहाँले अनि किन त त्यो पाँचको प्रधानमन्त्री नियुक्त किन हुनु भएन मलाई भन्नु यो सबै कदम के देशका लागि नेपाली जनताका लागि राष्ट्रियताको पक्षमा म जति चाहिँ देशप्रेमी र राष्ट्रप्रेमी कोही छैन भने उहाँको अडानको बिचबाट आशंका तपाईँहरूले गराउनु भएको छ यो निर्णय कसका निर्देशनमा गराउनु भएको छ दाजुभाइ त्यो यसो समाजमा उहाँका कदमको बारेमा पुष्टि भएकै महाकाली सन्धि हुँदा पनि उहाँले एक खर्ब बिस अर्ब वार्षिक आम्दानी हुन्छ यस्तो महाकाली सन्धि नभएजनक छ गरौँ भन्नुभयो पानी आधा आधा भन्नु अब त्यही महाकालीमा हामीले देखिरहेछौँ अहिले के के पायौँ पञ्चेश्वर कहाँ छ दोधरा चाँदनीलाई पानी कहाँ छ ब्रह्मदेवबाट आएको पानी कहाँ छ भनेर सोध्ने हो भने त उहाँले केही जवाब दिनुहुन्छ त छ त उहाँसित केही जवाब अनि यो त चौबिस वर्ष भइसक्यो त भनेपछि यस्ता गफाडी यस्ता कुरा दिने अब फेरि मैले भनिहालेँ त्यस्ताको पछाडि लाग्ने एउटा समाजमा त हुन्छ नै तप्का कि फेरि केही फाइदा लिएर के लिनका लागि र त्यो यसरी बनेका हुन्छन् होइन त्यो फेरि प्रत्येक समाजमा हुन्छन् फेरि होइन किनकि ट्रम्पका पनि भयो भने नि त मैले एडभान्स डेमोक्रेसीको पनि एक्जाम्पल लिउँ हामीले होइन अब त्यो हुन्छ नै अब अर्को कुरा रह्यो उहाँ फासिस्ट दिशा निरङ्कुश अधिनायकमातर्फ हिँडेको भन्नका लागि उहाँका प्रत्येक कदम त्यस्ता छन् प्रत्येक कदम यिनै यिनै कदम दोहोरिएका यही तिन महिनामा हेर्नुभयो भने पनि त्योभन्दा पहिलाका पनि हामीले देखिरहेको थियौँ र पार्टीभित्र जे लोकतान्त्रिकरण भन्नुहुन्थ्यो त्यो आफ्ना लागि पद्मा पुगुन जेलसम्म उहाँलाई लोकतान्त्रिकरण त्यसपछि कहिल्यै पार्टी यस्तो यस्तो हेर्दाखेरि तपाईँहरूले भनेर उहाँले गरेको निर्णय गलत छ भन्नुहुन्छ तर पार्टीभित्र फेरि उहाँ नै संस्थापन पक्ष बोलियो देखिनु भएको छ बलियो देखिनु त आज निराब्बे पन्चानब्बे सांसद उहाँसँग छन् होइन त्यसबाट फाइदा उठाउनका लागि मन्त्री बन्नका लागि जो गएको छ त्यो मन्त्री बनिरहेछ जो जिएम बन्न गएको छ सदस्य बन्न गएको छ वा पालिकामा बजेट पाइरहेको छ वा त्यसका लागि लोभिरहेको छ र एक ढङ्गले बसी बुध भएर त्यो पछाडि लागिरहेको छ उसलाई लाग्छ कि गजब भइरहेको छ यो होइन यति यति हुनु भयो हुनुभयो भन्नुहुन्छ क्या लगाउँ म त अब किन भने किनभने एघारजना तपाईँहरूको कारवाही भइहाल्नु भयो 15 जनाले चाहिँ तपाईको अब भनौँ न थाई कमिटीका सदस्यहरुले चाहिँ अब चेतावनी नै त्यो त पार्टी नाममा हामी पनि पार्टी भित्र हामी पनि सम्म अहिले सम्म के भनिरहेको छौँ भने जेड २ मा फर्क्यौँ पार्टी एकताबद्ध बनाऊ र यो पार्टी बचौँ र पार्टी भित्र फेरि महाधिवेशन हुन्छ जनताको बीचमा हामी जाने एउटा क्रम हुन्छ जिल्ला अधिवेशन हुन्छन् प्रदेश अधिवेशन होला त्यो सिस्टममा यो गलत प्रवृत्तिका विर लडौँ किनकि दल दलीय पानी धेरै मलाई राष्ट्रिय सभाको सदस्य बगिसकेको खिमलाल देवटाले तपाईँहरूलाई जिताउनु र अर्कोतिर गएर चाहिँ पार्टीको आधिकारिक उम्मेद्वार भनौँ न अब रामबहादुर थापा बादलका विरुद्ध तपाईँहरू जाने त्यहीँबाट तपाईँहरूको चाहिँ यो भनौँ न एक किसिमको फेरि यो पुन विजनको रूपमा चाहिँ हेरिएको यो एसेसमेन्ट गर्दा म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यहाँनिर गलत भएको छ भन्छु म होइन तर इन्डिभिजुअली त्यो गलत प्रवृत्तिका विरुद्ध प्रत्येक तहमा लडाइँ पालिका तहको प्रमुख उपप्रमुख र प्रदेशको सभाको जो हुनुहुन्छ उहाँहरू पनि त्यो लडाइँमा यति आजित भएर विरोधमा जानुभयो तर त्यो समयमा त्यो म्यानेज गरेको भए त्यो कार्यदलबाट त्यो निर्णय गरेको भए र जेड दुईमा हामी फर्क्यौँ भनेको भए उहाँले ल जेडदुमा फर्क्यौँ त्यो थाई कमिटीको निर्णय मानौँ बसौँ र माओवादीबाट आउनु भएको नेताहरूलाई पनि पार्टीमा ठाउँ दिउँ र जिल्लामा पनि तत् सतहत्तरै जिल्लाको त्यो संरचना जेठ दुईवाला सिस्टममा जाओस् भनेर भनेको भयो यो हुन्थेन नि त त्यसका लागि पनि उहाँले दोषी हुनुहुन्छ कि आजसम्म उहाँले त्यो भन्नुभएको छैन हामीले अस्ति सर्वोच्च जाने दिनको बाह्र बजेसम्म पनि हामी पर्खिरहेको थियौँ <laughs> हामीले साइन गरेका थिएनौँ उहाँ कहीँ पार्टी निर्णय यो गर्नुहुन्छ कि भनेको लोकतन्त्र पार्टी लोकतन्त्र के बच्छ कि त्यो भनेको त फेरि पार्टीभित्र हामी गत गते एक भइहाल्छ कि भन्ने अन्तिम आवरमा तपाईँहरूको निर्णयले नेपाली राजनीतिमा ने फेरि माधव कुमार नेपालले धोका दिनुभयो कि भन्ने एउटा आशंका चाहिँ थियो हेर्नुहोस् साहब मलाई एउटा कुरा यहाँनिर बडो मजाको लागेको छ अब यो प्रश्न स्वाभाविक हो तपाईँहरू नेकपा एमाले भित्र आज पेलिदा पेलिदा भित्तातिर पुगिसक्नु भएको छ तर पनि तपाईँहरू पार्टीभित्र एकताको पक्षै हो कि विभाजनको रेखा कोरेर पार्टी अलग गर्ने पक्षमा हो तपाईँहरू ल भन्नुहोस् त स्पष्ट छ केपिओले र उहाँको पक्षले संस्थापन पक्षले पार्टीलाई विभाजनतर्फ लगिरहेको छ यो आम नेपालीले स्पष्ट रूपमा बुझिरहेको छ कसरी भने हामी त अहिले पनि म यहीँबाट घोषणा गरिरहेको छु नि जेठ दुवैमा हामीलाई लग्नु पऱ्यो उहाँले कहिले मान्नुभयो त त्यो <laughs> जबकि सर्वोच्चले त फर्काएको जेट्दै गयो भने त माओवादीमा जो गयो त्यो सबै आफ्नो ठाउँमा गएको नि त त्यहाँ कहिले कि चल्लो देख्नुभयो पार्टी छोडेर हिँड्ने अलग कुरा भयो एमाले आउने त्यो त एमालेमा हामी उहाँहरूलाई तत्त ठाउँमा ठाउँ दिने कुरा त त्यो थाई कमिटी बस्नु पऱ्यो नि त होइन त्यो संरचना बस्नु पऱ्यो नि त केन्द्रीय कमिटी बस्नु पऱ्यो नि त जिल्ला कमिटी बस्नु पऱ्यो जस्तो मेरो जिल्लामा जिल्ला अधिवेशनबाट निर्वाचित चारजना पदाधिकारी थिए त्यो आफ्नो ठाउँमा जानु पऱ्यो नि त तर अर्को एकजना मान्छेलाई ल्याएर अध्यक्ष घोषणा गरिदिएको छ त्यो सिस्टम चाहिँ अर्थात् त्यो गैर लोकतान्त्रिक अर्थात् आन्तरिक पार्टी जीवनको लोकतन्त्र सिद्ध्याउने काम हो भनेर हामीले भनिरहेछौँ त्यो त जनताले स्पष्ट देखिरहेछन् कार्यकर्ताले स्पष्ट देखिरहेछन् तर सत्तामा भएकोले पावरमा भएकोले पैसा भएकोले त्यहाँबाट केही लाभ लिन सकिन्छ कि भनेर एउटा ठुलो जमात किन पछाडि छ त भन्नुभयो तपाईँले त्यो जहाँ पनि हुन्छ फेरि हो शासन प्रणालीमा तपाईँले हेर्नुभयो भने लोकतन्त्र होस् कि कुनै खालको किनकि नत्र ती तानासाहरू मिलिट्री जुन एउटा मिलिट्री शासनहरू कसरी हुन्छ त के म्यानमारमा लोकतन्त्रको कसैले चिन्ता गरेका छैन आङसाङ सुकी यत्रो वर्ष एनएलडी त्यसको पार्टी उनको पार्टी के जनताको मतबाट गएको होइन तर सत्तामा त्यस्ता मेकानिजम बनाए हुन्छन् कहिलेकाहीँ कहिलेकाहीँ त्यसले चाहिँ यी बहु बहुमत पक्ष वा बहुमत वा बहुदल सबैलाई यसरी खाल्टोमा हालिदिन्छ कि सिस्टमलाई नै खाल्टोमा हालिदिन्छ त्यो चिन्ताको विषय हो अब नेकपा एमाले भित्रको तपाईँहरूलाई जे गर्यो ठिक गऱ्यो अझ गर्नुपर्छ पार्टीबाट निकाल्नुपर्छ कारवाही गर्नुपर्छ यिनको भविष्य दिनुपर्छ भन्ने तर्क राख्नेहरू पनि छन् यसो हेरिरहँदा अब प्रधानमन्त्री आफै त्यस्तै हुनुहुन्छ पार्टी अध्यक्ष आफै त्यस्तै हुनुहुन्छ र जो त्यस्तो भनिरहनुहुन्छ ती मात्रै उहाँका छन् र उहाँले त्यही कुरालाई सुन्नुहुन्छ कार्यान्वयन गर्नुहुन्छ र लोकतन्त्र पार्टी सबै सक्दै हुनुहुन्छ भनेर हामी सचेत गर्ने अभियानमा छौँ त्यसमा हामी सङ्ख्या कम हुने पार्टीबाट निकालिदियो भने त्यहीँ बसिरहने कि अर्को पार्टी बनाउने त्यो अझै निर्णय हामीले गराएको छैनौँ केहीलाई निकालिसक्यो बाँकीलाई निकाल्ला निकालेपछि पनि हामी त एमाले नै भइरहन्छौँ भनिरहेछौँ हामी त निकाले पनि कारबाही छ महिना होला वर्ष दिनु होला त्यसपछि त म त एमआलए नै हुँ भनेर एमालेकै पक्षमा किनकि मलाई पार्टी चाहियो म त्यहीँ आउँदैछु हामी भन्दैछौँ अघि पनि त्यो कुरा भइसक्यो फेरि तपाईँले त्यो शब्द दोहोऱ्याउनै मिलेन कि त्यो धोका होइन ए बाबा पार्टी भनेको के हो <coughs> विभिन्न पार्टी हुन्छन् भने लोकतन्त्रमा एउटा पार्टी मात्रै हुने हो र एउटा मात्रै सत्तामा बसिरहने हो र अनि त्यही पार्टीमा बस्ने अनि त्यही पार्टीको अध्यक्षलाई लात हान्ने त हान्ने तपाईँले होइन होइन फेरि त्यही पार्टीलाई होइन कि हामीले एउटा संविधान विरोधीलाई लोकतन्त्र विरोधीलाई जसले पार्टीको विधान खायो र देशको संविधान खायो उसको विरोध गरिरहेछौँ त्यो गर्दा नम्स ब्रिज गर्ने सिस्टम ब्रेक गर्ने मान्छेका विरुद्धको चुनौती हो कि यो हिसाबले भनेको विद्रोह हो यो किनकि जब सीमाहरू भत्किन्छन् त्यो भत्किएपछि नयाँ कुरा आउँछ नि त होइन त्यो नयाँ कुरा आउनको लागि नयाँ भनेको यो सिस्टम लोकतन्त्रमा कहिले यस्तो अभ्यास भएको थियो कि थिएन भनेर पहिला काङ्ग्रेसभित्रको कुरा आउँछ होइन त्यो एउटा भयो अहिले यो किन भयो त भनेको फेरि यो तपाईँहरूले गरेको यो हो कि होइन भनेर तपाईँहरूले दोहोऱ्याएर तेह्राउनु पर्ने नै छैन पहिले कुरा गरिसक्यो कि हामी सिस्टम सिस्टम भनेको लोकतन्त्र यसको लागि कति सङ्घर्ष भयो अनि त्यो हो भने के हो त सिस्टम संविधान बाद हो नि संविधानभित्रबाट हो नि त गर्नुपर्ने उहाँ <laughs> संविधान भत्काइरहनु भएको छ अब पार्टीमा चाहिँ <laughs> अब उहाँहरूको पार्टी नीति तपाईँहरूको अब पार्टीका कहि विधानहरू होला नि त्यसले गर्ने निर्देशन त्यो आफ्नो ठाउँमा रह्यो म एउटा इन्डिभिजुअल तपाईँलाई प्रश्न गर्न चाहन्छु तपाईँ पनि ढुलमुलमा देखेको कहिले दोधारमा देखेको कहिले प्रधानमन्त्रीतिर जाउँ कि के हो कहिले माधव कुमार नेपालतिर जाउँ कि के हो विशेष गरी दोस्रो तहको नेता अब स्ट्रङली एउटा अडानमा रहने र चट्टानी अडानको रूपमा हेरिने नेकपा एमाले भित्रको माधवकुमा नेपाल पक्षधरमा दरमा हेरे नि अहिले रामकुमारी झाँक्री जति पनि तपाईँहरूमा स्ट्यान्ड भएन भन्ने एक किसिमको तपाईँका शुभचिन्तक कार्यकर्ताहरूले बेला बखतमा भन्छन् पनि होला के गर्नुभयो डाक्टर साहब तपाईँहरू किन यसरी दोधारमा अब योगेश भट्टराईलाई लागिरहेकै हुन्छ गोकर्ण विष्टलाई पनि लागिरहेकै छ दिपक प्रकाश भट्ट डाक्टर साहबलाई पनि यो विषयलाई बेला बखतमा मैले छेडखानी गरिहालेँ यो कति सत्य हो यो प्रश्न कति स्वाभाविक होइन त्यसमा कुनै सत्यता छैन किन छैन भने मैले के अघि पनि जोडेँ मैले पार्टीमा एक सय एक्काइसजना इन्ट्याक्ट रहेर उहाँलाई uh -huh. नै प्रधानमन्त्री कन्टिन्यू गर्न सकिन्छ भने गरौँ भनेर हामी uh -huh. छलफलमै थियौँ पार्टीभित्र स्वाभाविक रूपमा होइन अब यो पार्टीमा बस्न सकिँदैन नयाँ पार्टी बनाएर जानुपर्छ भन्ने पनि छलफलमा oh. आयो र होइन यो हामीले बनाएको सतहत्तर जिल्लामा यो पार्टी एमाले यसमा हाम्रो रगत पसिना छ यो सिस्टम बनाउनका लागि र लोकतन्त्र ल्याउनका लागि यसैको माध्यमबाट लड्यौँ त्यो यो बसिरहने र रह। यसैको माध्यमबाट सङ्घर्ष गरौँ भन्ने एउटा पक्ष आयो त्यो छलफलको क्रममा अब यस्तो विचार त हुन्छ नै त्यो चलिरहँदा अब त्यो बोलाइमा त कोही एकदम चर्को बोलिरहेको होला होइन कोही अब नराम्रो होला ओरिटर राम्रो होला त्यो आफ्नो कुरा भए कसैले लजिक अलग ढङ्गले दिइरहेको होला अब भयो के त भने बचाउन सकिन्छ भने बचाउँ भनेर हामीले कुरा गऱ्यौँ त्यो त कार्यदल बनेको छ कार्यदल बनेको छ भनेपछि त मैले अघि भनेँ नि त कलम जिताउने कि सूर्य जिताउनेमा त सूर्य जिताउने हो नि त लाग्ने म अहिले पनि भन्ना छु अर्कोले भन्न होइन अब कलम बचाउने कलमै जिताउनेतिर लाग्नुपर्छ भन्ने भन्न सक्छ किन यो त अहिले विचार समूह नै हो यो त यो त पार्टी निर्णयले त लागु नगर्ने भइसक्यो किनकि संविधान मिच्नेका विरुद्ध हामी संविधान जोगाउन लाग्यौँ भन्यौँ एक दिन पर्ख्यौँ भनिरहेको थियौँ संविधानै मिच्यो अर्थात् प्रतिनिधि सभा नै विघटन गरिदिएपछि त अब हामी त्यहाँ बस्न बस्नु भनेको फेरि पनि भनिरहेछु म एमाले जोगाउन सकिनका लागि अझै पनि कुरा गरौँ भन्ने नै भयो हामी अहिले पनि त्यही त तिनले त नजुगाउने त देखाइसके होइन अब त्यो इलास्ट्रिसिटी हुन्छ नि तन्किने पनि त्यो तन्किएको अवस्थाको म्याक्जिमालिटी हो भने अब त्यहाँनिर चुनिएला त्यो त हामीले यो भयो नि त त्यो मेन्टालिटी भयो तपाईँले पनि डाक्टर साह म नेकपा एमाले होइन नयाँ दल खुल्यो भने चाहिँ माधव कुमार नेपाल पक्ष दरसँगै जान्छु भन्ने हामी सँगै छौँ फेरि त्यसमा त त्यो त मैले त्यहाँभित्र भनेको त्यहाँ छलफलको कुरा अब के केपिओलीको पक्षमा कोही पनि पार्टी एकताको पक्षमा छैनन् भन्ने त होइन नि त त्यहाँ पनि पार्टी एकता बचाउनुपर्छ केपिओलले अट्ठाइसमा पनि गलत गरे होइन त्यो केन्द्रीय कमिटी बोलाउनु पर्थ्यो र अहिले यो प्रतिनिधि सभा विघटन गरेर गलत गरे भन्ने पनि छन् नि तपाईँले बोलाएर कुरा गर्न सक्नुहुन्छ विभिन्न छन् त्यहाँ त्यो ठुलो सेक्सन छ त्यहाँ ठुलो सेक्सन छ तर अब त्यो कहाँ बोल्न जाओस् किनकि त्यहाँ उभ्या छ होइन हामी जसरी बोल्न सकेका छैन हो त्यसो भएर समस्या हो त्यस कारण हामी के भनिरहेको छौँ भने यो एउटा सिस्टममा बाँध्ने कुरामा जाउँ प्रयास गरौँ भएन भने त अर्को पार्टी बनाएर जनताका बिच जाने भने यो परिस्थितिले जे सिर्जना गर्छ <laughs> त्यो बेहोर्न तयार या त्यो अनुसार जान तपाईँहरू तयार हो एकदमै एकदम एकदम भने एक नयाँ पार्टी खोलेर पनि तपाईँहरू त्यो छलफलमा हो अहिले एकदम त्यो त हो मैले अघि भने नि हामी त्यो गर्नका लागि नै गठबन्धन बनाउनुपर्छ भनेर त यहाँ पुग्यौँ त एउटा पाटो त त्यो भइहाल्यो नि देखियो नै तर सकेसम्म किनकि कार्यदल जीवितै छ नि त हामी केहीलाई कारवाही गर्यो त्यो कारवाही भनेको त फेरि अरू बेलामा पनि हुने गर्दछ छुट्टिने गर्दछन् मान्छेहरू फेरि आउने गर्दछन् फेर त्यो एउटा पाटो हो किनकि त्यो पार्टीको आन्तरिक जीवनको पार्टी सञ्चालनको लोकतन्त्रमा एउटा विधि पद्धति हुन्छ त्यो सिस्टमले त्यसको पनि एउटा लचकता हुन्छ त्यहाँ ठाउँ दिएको हुन्छ कारवाही भयो भने म यहीँ छु भनेर फेरि छ महिना दुई महिना वर्ष दिन कति हो त्यो फर्किने हुन्छ वा नबस्ने हुन्छ होइन त्यो त फेरि इन्डिभिजुअल फ्रिडम पनि हो नि त्यो पछिको कुरा भयो तर हामी सामूहिकतामा के भनिरहेका छौँ भने यो एमालेमा पनि हाम्रो पनि उत्तिकै हक हो भनेर हामी भनिरहेको थियौँ त्यहाँबाट अगाडि बढ्ने कुरा त पछि सोचौँ ल पहिला संसद पुनस्थापना गरिहालौँ भन्ने आयो अब अहिले पहिलो कुरा त्यस कारण हामी सर्वोच्च पुग्यौँ र जनतालाई आह्वान गरिरहेका छौँ सचेत गराइरहेका छौँ कि फेरि संविधान मिचेकोले यो व्यक्ति संविधानलाई पनि बाँधिएर बस्दैन पार्टी विधानमा पनि बाँधिएर बस्दैन त्यस दोषी यो भनेर जनतालाई चिनाउन आम इन्टरनेसनल कम्युनिटी र सिङ्गो नेसनल नेसनलाई हामी चिनाउन हिँडेका छौँ अब मलाई दुईवटा मात्र प्रश्न गर्छु संक्षिप्तमा जवाब छौँ जस्तो अहिले पनि हेर्ने भने सुदूरपश्चिम प्रदेशबाट तपाईँ बिलङ गर्नुहुन्छ नेपाली राजनीतिमा र यतिखेर सुदूरपश्चिम प्रदेशमा पनि सरकारमा उथलपुथल हुने या त्यही केही अङ्कगणितहरूमा चाहिँ पार्टीको केन्द्रको निर्देशन नमानेको पार्टी इन्चार्ज लेखराज भट्टले भनिसक्नु भएको छ अब तपाईँ त मान्नुहुन्छ हुँदैन किनभने भीमरावललाई कारवाही गरिसकेको अवस्था छ अर्कोतिर पार्टी अध्यक्ष कर्ण थापा पनि भन्दै हुनुहुन्छ पार्टीको निर्देशन नमान्नेलाई कारवाही गरिन्छ सांसदहरू स् या जोसुकै होस् यस्तो विषम परिस्थितिमा अब विभिन्न प्रदेशमा पनि यो किसिमको खेलहरू भए हामीले देख्यौँ पार्टीभित्रैको अन्तरसङ्घर्ष फ्लोर क्रस दुनियाँ भयो अहिले केन्द्रले गरेको निर्देशन आफ्नै नेतृत्वमा सरकार बनाऊ हामी माओवादीको समर्थन नगरौँ या माओवादीलाई समर्थन नगरौँ भन्ने निर्णयका विरुद्ध त्यहाँका सांसद प्रदेश सभा सदस्यहरू जानुभयो यो किन गर्नुभयो पार्टीको नीति विधान विपरीत जान मिल्छ त्यसमा पनि फेरि अघि हामीले चर्चा गरेकै कुरालाई जोड्नुपर्छ पार्टी जेठ दुईमा एमालेमा फर्किएको हो भने म लगायत सयौँ कार्यकर्ता होइन कि हजारौँ कार्यकर्ताले आफ्नो जिम्मेवारीमा फर्किन पाएको छैन त्यसो हुँदा सुदूरपश्चिमको संयोजक भीमरावल हो एमआलएको जेठ दुईमा फर्किने निर्णयले लेखराज भट्टलाई चिन्दैन पार्टी जिम्मेवारीमा भीमरावललाई चिन्छ जिम्मेवारीमा कर्ण थापालाई सहर संयोजक भनेर चिन्छ अध्यक्ष भनेर चिन्दैन बुझ्नुभयो नि त्यसरी तत्त ठाउँमा उनीहरूले जे जे जिम्मेवारी दिएर राखेका छन् कञ्चनपुरमा बिरबहादुर थापालाई अध्यक्ष बनाएको छ त्यसलाई चिन्दैन नेकपा माले पङ्क्तिले चिन्दैन कि सिस्टमले चिन्दैन जेठ दुईले चिन्दैन र त्यो हामी चिन्दैनौँ हो त्यसो भएकोले यो निर्णय पनि पार्टी विधान विपरीत गएर पार्टी सिस्टम विपरीत गएर पार्टीलाई कुन कहाँबाट परिचालित गरिरहेको छ कसका लागि परिचालित गरिरहनु भएको छ केपिओली र कहाँ निर्देशन दिइरहनु भएको छ त्यो मान्नु आवश्यक छैन कारवाही गर्छौँ भनिसक्नु छैन कारवाही सहनका लागि त यहाँ भनिहाल्यौँ त हामी कारवाही होइन डेमोक्रेसीमा त घा डेमोक्रेसीका लागि त ज्ञानेन्द्रको विरुद्ध त घाँटी काटे पनि जेलको कालकोठरीमा जिन्दगी बस्न परे पनि भनेर त हिँडेको नि त त्यस कारण त्यो कुरा ठुलो भएन उहाँ जे गरिरहनु भएको छ र जे निर्देशन दिइरहनु भएको छ उहाँ आफै पार्टी विपरीत दिइरहनु भएको छ उहाँ बरु कारवाहीको भागी हुने त बहुमत हामीसित छैन नत्र उहाँका गतिविधि हेर्ने हो भने त उहाँ कारवाहीमा पर्नुपर्ने हो र पार्टी विधान विपरीत चल्ने व्यक्ति नै कुनै नैतिकताले उहाँले कारवाही शब्द भन्न पनि सक्नुहुन्न हाम्रो भनाइ त्यो छ कारवाही गरे पनि सहने कार्वाही गर्नै सक्नुहुन्न उहाँसित कुनै विधानले दिनुहुन्न यसै पनि बहुमत हामीसित छ त्यो मान्ने कुरो पनि भएन सिस्टमले पनि दिँदैन र त्यो हुनु पनि हुँदैन ल अन्त्यमा मलाई अब जाँदै जाँदै भन्नुहोस् विशेष गरी यो आम जनताको एउटा स्वाभाविक प्रश्न आज मान्छे र आम नागरिक कोरोना महामारीको यो चपेटामा हामी छौँ एकातिर अर्थतन्त्र त डामाडोल छ हेर्नुहोस् अब त्यो कुरै नगरौँ किनभने अर्थतन्त्र मान्छे साँझ बिहान के खाने कसरी काम गरेर जीविकोपार्जन गर्ने कसरी ब्याङ्कको लोन तिर्ने त्यो एउटा पीडा छँदैछ अर्कोतिर रोगबाट बच्नलाई सरकारले अस्पतालमा पनि बेड छैन अक्सिजनको अभाव अर्कोतिर भ्याक्सिनमा पनि कमिसन भएर जनताले लाउन पाएन यस्तो विषम परिस्थितिमा यो राजनीतिको नाटक गर्ने बेला हो त डाक्टर साहब यो अहिले के गर्ने समय हो किन यस्तो भयो यसका लागि चिन्ताको विषय हामीले आफआफ्नो ठाउँमा राजनीति गरिरहेका जनप्रतिनिधि भएका व्यक्तिहरूले जसले यो ढङ्गले सोचिरहेछौँ र हामी जनतासित आत्माले चित्नु र माफी माग्नुपर्ने छ स्थिति तर त्यसको कारण भनेको पनि फेरि को पात्र नै खड्ग प्रसाद ओली हो भनिरहेछौँ कि हामीले मेन मान्छे के जसलाई एक्जिक्युटिभ भनेर दिएको सब जिम्मेवारी प्रमुख भएर चलाउनका लागि दियो उनले गरेका प्रत्येक कदम एकपछि अर्को कदम यस्ता भयो कि देश यहाँ पुर्यायो रसातलमा गइरहेछ अर्थतन्त्रको कुरा नगरौँ भन्नुभयो तर दुई लाइन गरौँ तपाईँले भन्नुभयो नि त कसरी इन्स्टलमेन्ट तिर्ने हो त अनि कृषि खेती उत्पादन गरेको छ कहाँ लगेर बेच्ने अनि यो तिन वर्ष नीति बनाउनु पर्थेन सिस्टम बनाउनु पर्थेन अस्पतालमा यो हालत छ अक्सिजन अक्सिजनको लागि कस्तो हाहाकार भयो पोहोर सालको अनुभवले हामीलाई अब यो चाहिन्छ भनेर भन्दा त्यही एक्सपर्टहरूले दिएको रायलाई उहाँले इम्प्लिमेन्ट गर्नु भएन उहाँ उडाएर हिँड्नुभयो अहिले पनि उडाएर हिँड्नुहुन्छ उहाँ होइन अनि कमिटमेन्ट गर्नुपर्ने ठाउँमा त्यो संविधानमा हुन्न शपथ गर्ने कुरामा व्यवहार हेरिहाल्नुभयो तपाईँ उहाँको शैली भनेपछि के खालको शैलीको व्यक्ति हो त उहाँ कति जिम्मेवार हुनुहुन्छ त अनि त्यस्तो व्यक्तिको हातमा प्रकारन्तरले डेमोक्रेसीभित्र uh -huh. गलत व्यक्ति पनि ठिक ठाउँमा भन्नाले त्यस्तो ठाउँमा अब गलत व्यक्ति गलत ठाउँमा पुग्यो भन्नु पऱ्यो अहिले त्यो त्यसमा गलत व्यक्ति ठिक ठाउँमा पुगेर यस्तो पुगे बाटो गएकोले यसलाई करेक्सन गर्नु पऱ्यो आउने चुनावमा जनताले जनताको बिचमा आँखामा हेर्दाखेरि अहिले पनि हामीले एउटा नागरिकको तहबाट हेर्यो भने यो कुर्चीको खेल चाहिँ अहिले नगरिदियो हुन्थ्यो यो पेन्डामिकको बेला भन्ने चाहिँ नुँ� पाउँछ त्यो त ठिक थियो कि भन्नका लागि यो सेन्टेन्स सिक्छ तर यस्तो व्यक्ति जसलाई अघि तपाईँले भन्नुभयो करप्सन रोकेको छैन संविधान मानेको छैन प्रतिनिधि सभा अकालैमा मृत्यु बनाइदिएको छ अनि त्यस्तो व्यक्तिलाई जोगाइरहने हो त विकल्प त दिनु पऱ्यो नि त त्यो दिँदा चाहिँ अनि यो सत्ता कुर्सी कुर्सीको लुसाचु त भन्नु भएन नि okay. त तपाईँ हामी जिम्मेवार भन्नु पऱ्यो हो यो गलत व्यक्ति हो यसलाई हटाउँ कम्पेरेटिभली फेरि है गजब आइडियल शेरबहादुर आउने बित्तिकै छुमन्तर हुने हो भन्ने पनि म भन्दिनँ कम्पेरिटिभली होइन फरक फरक पार्टी थियौँ फरक फरक विचार थियो तर पनि हामी किन एक ठाउँ आयो भने यो भन्दा अन्तको जवाब छौँ अहिले पनि अब तपाईँसँग कुरा गरेको एक या दुई दिन बजेट संसदबाट आउँछ या अध्यादेश मार्फत आउने यो बजेट कस्तो होला के अनुमान ठ्याक्कै यस्तो होला है नवराजी या आम जनतालाई केही छ यहाँले एनालाइसिस गर्यो किनभने यहाँ प्रबुद्ध व्यक्ति पनि हो धेरै कुरा होइन यसो छ यसपालिको बजेट उहाँले सकेसम्म त्यो कनिका छर्नेर यस्तो अट्र्याक्टिभ ल्याउँ भन्ने हुन्छ किनकि सबै गलत काम गरेर हिँड्नु भएको छ एउटा अवसर छ भन्ने त्यो ट्याप गर्ने चाहिँ उहाँको चाहना हुन सक्छ पनि त्यही हुनसक्छ होइन त्यो त पपुलिस्ट कुरा नै हो पपुलिस्ट कुरा गरेर फेरि त्यही यी देख्यौ हाम्रो कस्तो भिजनसहित बजेट ल्याउन खोजिरहेको थियो उसलाई कामै गरेर दिनु भन्ने फेरि त्यहाँ एउटा सेन्टिमेन्ट खेल्ने बेनिफिट अफ डाउट भन्छ नि शङ्काको लाभ चाहिँ उनले पाइरहेछन् होइन किनकि गलत गर्नेले पनि बेला बेलामा एउटा जमात त क्या गजब देख्यो भत्ता mm -hmm. बढाउँछु भनेको थियो बढाइदियो भत्ता mm -hmm. कि पोहोर पर साल हामीले रोक्यायो हो र त्यो पहिलो वर्ष हामीले पाँच सय बढायो अर्को वर्ष पाँच सय बढाउँ भनेको थियो होइन ग्राज त्यो भत्ताको मात्रै कुरा आउने त्यो सामाजिक सुरक्षा हो त्यसो त अर्को कुरा जोडिएको छ अर्को कुरा कृषि प्रणाली होइन खास गरी गर्न स्वास्थ्य र शिक्षामा युनिभर्सिटीको बारेमा उहाँले बोलेका शब्दहरू हेर्नुहोस् उहाँको शिक्षा मन्त्रीले बोलेका शब्द हेर्नुहोस् वन मन्त्रीले वन प्रणालीको बारेमा कुरा हेर्नुहोस् होइन यो देखेपछि अनि आम सामान्य आफ्नो जीवन गरे खौँ मेहनत गरेर गरे खाउँ जुन जुन सेक्टरमा तत् सेक्टरमा मान्छे लागेको छ सरकारले यसै त रोजगारी सिर्जना गर्न सकेको uh -huh. छैन स्वरोजगार गरेर पनि विदेशबाट सिकेर आएको एउटा ठुलो पङ्क्ति छ जसले समयको कामको uh -huh. महत्त्व बुझेको छ र गर्छु भनेर हिँडिरहेछ लागिरहेछ उसलाई कहीँ प्रोटेक्सन दिनु पर्दैन सोसियल त्यो इकोन भन्नाले सेक्टरमा त्यो नीति नल्याउने अनि यो खालका गतिविधिहरू गरेर खालि भरौटीहरूलाई र त्यो पछाडि लाग्ने चर्को गाली दिन सक्ने र उहाँको अन्धभक्त भएर हिँड्न सक्नेहरूलाई समर्थन जुटाउने खालको मात्रै उहाँले बजेट ल्याउने र त्यतातर्फ उहाँको ध्यान न बढी छ जस्तो मलाई लाग्छ प्रेमालेको सवालमा वनमन्त्रीको सवालमा केही अहिले यो आएको सामाजिक सञ्जालमा बडो भाइरल भएको सवाल र खास गरी यो चिनबाट अनुदान आएको विषयमा चाहिँ आफ्नै फोटो राखेर चाहिँ मैले खरिद गरेँ भन्ने जस्तो जुन विरोधाभास भन्ने कि अब यो जुन देखिएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले होइन गलत सोचका व्यक्तिहरूबाट तपाईँ राम्रो एक्सनको आशा हामीले केपिओलीबाट भन्यौँ नि उहाँ र उहाँका बहुसङ्ख्यक मन्त्री अब सबै नभनौँ होइन शिक्षा मन्त्रीको कुरा आइहाल्यो होइन अरू अरूका पनि कुरा आयो होइन फेरि यो इन्डिभिजुअल गरेर नाम लिएर कुरा गर्ने कुराले त के नै अर्थ राख्छ र जब नाइके नै अर्थात् नाइकीहरूको नाइके महानाइके नै यति पथभ्रष्ट भएर देशको सिस्टमलाई भत्काएर हिँड्नका लागि उद्धत छ भने बाँकीले गर्ने कुरा त अनि ओभरअल यो सिस्टमलाई सिस्टममा बसाउँछन् भनेर हामी कहाँनिर कल्पना गरौँ त्यस लामो यात्रा छ यो यात्राको एउटा पहिलो पाँच वर्ष कार्यकाल संसदले टिक्छ कि भनेर मान्छेले अपेक्षा गरेका थिए त्यही धक्का लगाए वाङ बाहिर जन होइन त्यस कारण त्यसलाई बचाउन यस्ता प्रवृत्तिका मान्छेको भनौँ न कुरा गरेर समय दिन आदरणीय दर्शक मानबाबु आजको यो विशेष अङ्क कार्यक्रम एमाले विशेष गरी माधव कुमार नेपाल झलनाथ खनालसम्म मानिने एकजना प्रभावशाली बौद्धिक व्यक्तित्व एवं नेता र विघटित प्रतिसभाका सांसद समेत रहनुभएका व्यक्तित्व आजको अतिथि हुनुहुन्थ्यो हामीसँग डाक्टर दिपक प्रकाश भट्ट आजको विशेष अतिथिसँग हामीले विकसित घटनाक्रमसँगै यदि यो पेन्डामिकको सिचुएसनमा सरकार कहाँ कहाँ चुक्यो र नेकपा भित्रको विवाद अब मिल्छ या नयाँ दल खोलेर उहाँहरू अगाडि बढ्नुहुन्छ या यावत विषयमा कुराकानी गरेर कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको यो अङ्कबाट इन्टायर टिमसँग म पनि बिदा हुन्छु अवस् नमस्कार